हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। म गुन्जन घिम्रे। तपाईँहरूलाई ग्लोबल शेपर्स काठमाडौँ हबको यो मेन्टल हेल्थ सम्बन्धित पोडकास्टमा तपाईँलाई स्वागत छ। आज चाहिँ हाम्रो वर्ल्ड मेन्टल हेल्थ डे हो, अक्टोबर 10। हामीले चाहिँ यो अक्टोबर 7मा रेकर्ड गरे पनि अक्टोबर 10मा हामीले यो रिलिज गर्दैछौँ। र यो वर्ल्ड मेन्टल हेल्थ डेमा चाहिँ हामीले चाहिँ आज यसपालिको थिम चाहिँ मेन्टल हेल्थ इन एन अनइक्वल वर्ल्ड भन्ने रहेको छ। र यस विषयमा हामीले हाम्रो ग्लोबल शेपर्स काठमाडौँ हबबाट पनि मेम्बर्सहरू हुनुहुन्छ, प्लस हाम्रो चाहिँ दुईजना एक्सपर्ट्सहरू हुन्छ, मेन्टल हेल्थ एक्सपर्ट्सहरू हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामीले प्यानलमा राखेर एउटा सानो पोडकास्ट रेकर्ड गर्ने प्रयास गरेका छौँ। सो लेट मी स्टार्ट अफ विथ कृपाजी। सी इज अ मेन्टल हेल्थ एक्सपर्ट। वाइ डोन्ट यु इन्ट्रोड्युस योरसेल्फ? थ्याङ्क यू कुञ्जनजी। नमस्ते सबैजना, मेरो नाम चाहिँ कृपा सिक्देल। म बाई प्रोफेसन आफूलाई एकाडेमिसियन र मेन्टल हेल्थ प्रोफेसनल भनेर रुचाउँछु। म विगत केही वर्षदेखि पढाइरहेको छु। अहिले चाहिँ पद्मकन्या मल्टिपल क्याम्पसमा एज अ लेक्चरर, एज अ फ्याकल्टी आबद्ध छु। र सँगसँगै हाम्रो संस्था छ साइक विज्ञान नेटवर्क नेपाल भनेर, र मनका कुरा भनेर, जसले एक्सेसेबल र अफोर्डेबल मेन्टल हेल्थ सर्भिस प्रोभाइड गर्छ। त्यसको दुबईको चाहिँ एज अ को फाउन्डर काम गरिरहेको छु। र रिसेन्टली चाहिँ सुइसाइड प्रिभेन्सन प्याकेज डेभलपमेन्ट एउटा रिसर्च हामीले गर्दैछौँ येल युनिभर्सिटीबाट, युएसएको। त्यसको रिसर्च प्रोजेक्ट कोअर्डिनेटर भएर चाहिँ म नेपालमा आबद्ध छु। सो बेसिकल्ली मेरो कामको दौरान र यो पेरिफेरी स्पेस चाहिँ मेन्टल हेल्थ र साइकोलोजीमा छ। हजुर कृपाजी, धेरै धेरै धन्यवाद हजुरको इन्ट्रोडक्सनको लागि। अनि अब हामीसँग कपिलजी पनि हुनुहुन्छ, कपिल शर्माजी। इज अल्सो अ मेन्टल हेल्थ एक्सपर्ट। कपिलजी, वाइ डोन्ट यु इन्ट्रोड्युस योरसेल्फ? ओके, नमस्कार सबैजनालाई। दिस इज मी कपिल शर्मा, र म चाहिँ साइकोसोसियल काउन्सिलर र ट्रेनरको रूपमा चाहिँ काम गरिरहेको छु। मैले रिसेन्टली काउन्सिलिङ साइकोलोजी चाहिँ सकाएको छु, मास्टर्स लेभलको मास्टर्स इन काउन्सिलिङ साइकोलोजी। र सिन्स 3 इयर्स म चाहिँ एसबिसिसी कम्पोनेन्टमा पहिला पनि काम गरेको हुनाले सोसियल बिहेभियर चेन्ज कम्युनिकेसनको पार्टमा सिन्स 3 इयर्स चाहिँ मैले यो मेन्टल हेल्थ अनि पब्लिक हेल्थ र लाइफ स्किल रिगार्डिङ ट्रेनिङहरू अनि त्यसपछि वेबिनारहरू चाहिँ कन्डक्ट गरिरहेको छु। र अहिले चाहिँ म एज अ साइकोसोसियल काउन्सिलर र ट्रेनरको रूपमा चाहिँ पहिलो कदम नामक संस्थामा आबद्ध पनि छु, स्टेप टुवर्ड्स सेल्फ लभ भनेर। त्यहाँनिर हामी आक्स काउन्सिलर एनोनमस भन्ने प्रोग्राम सेक्सन चाहिँ मैले क्यारी गरिरहेको छु। र साथसाथै डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट एनजिओ आइएनजिओहरूमा चाहिँ मेन्टल हेल्थ अनि त्यसपछि लाइफ स्किल र पब्लिक हेल्थ रिलेटेड ट्रेनिङहरू र एज अ कन्सल्टेन्टको रूपमा चाहिँ काम गरिरहेको छु। थ्याङ्क यू। थ्याङ्क यू कपिलजी, थ्याङ्क यू कृपाजी। म यहाँहरूलाई एउटा सानो क्वेसन सोध्न चाहन्छु, जस्ट टु स्टार्ट अफ द पोडकास्ट। अनि यसमा चाहिँ हामीले कुनै बन्देज लगाएका छैनौँ। एन्ड आई वान्ट एभ्री एल्स, सलोनी, सौरभ एन्ड एभ्री एल्स whoever is joining हाम्रो ग्रुपमा टु चाइम इन इफ यु हेभ एनिथिङ टु एड। जुन हाम्रो यसपालिको थिम छ मेन्टल हेल्थ इन एन अनइक्वल वर्ल्ड, यसलाई चाहिँ तपाईँहरूले नेपालको कन्टेक्स्टमा कसरी हेर्नुहुन्छ? आई नो इट्स अ जेनेरिक क्वेसन, but I just wanted your opinion on it. ओके, म अगाडि जान्छु। सो नेपालको कन्टेक्स्टमा चाहिँ हामी उसै पनि एलएमआइसी अथवा लोवर मिडल इन्कम कन्ट्री भनेर मानिन्छौँ नि त। सो यसमा त्यसले गर्दाखेरि नै धेरै अवस्थामा, स्पेसिफिकली 3टा अवस्थामा, जस्तै एक्सेसिबिलिटी, अवेबिलिटी र एक्सेप्टेबिलिटी, यो 3टा अवस्थामा चाहिँ मेन्टल हेल्थलाई लिइँदैन भनेर चाहिँ हामीले हेरिन्छ, जसले गर्दा एकदमै धेरै इनइक्वालिटी आइरहेको छ, स्टिग्मा अझै धेरै बढिरहेको छ, एक्सेसिबिलिटी अझै पनि बनाउन सकिरहेको छैन। यो हेल्थ, यो मेन्टल हेल्थलाई हामीले अझै पनि हेल्थ बजेटमा मेन्टल हेल्थलाई राखिसकेको छैन, जति राख्नुपर्ने हो त्यति राखिसकेको छैनौँ। अवेबिलिटी त्यस्तै छ, बिकज अफ हुन्छ नि सो मेनी सिचुएसन अथवा स्टिग्मा अट्याच टु द्याट। त्यसपछि गएर सबैभन्दा ठुलो चाहिँ स्टिग्मा अट्याच टु मेन्टल हेल्थ। त्यसले गर्दाखेरि झनै धेरै त्यो हुन्छ नि मेन्टल हेल्थ कन्डिसन भएको अवस्था भएको मानिसहरूलाई झनै धेरै अनइक्वल ट्रिटमेन्ट गर्नेदेखि उहाँहरूलाई डिग्निटीमा हुन्छ नि प्रश्न चिन्ह लगाउनेदेखि धेरै कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि अब अझै धेरै हामी अलिकति त्योबाट अलिकति बढेर हेर्दाखेरि, जस्तै रेसको अनुसार अथवा जेन्डरको अनुसार फिमेलमा अझै धेरै इस्यु भइरहेको छ। डिप्रेसन सबैभन्दा धेरै फिमेलमा हुन्छ। अझै प्रजनन योग्य फिमेलहरूमा त जस्तै पेरिपार्टम र पोस्टपार्टम डिप्रेसन, प्रिनेटल र पोस्टनेटल
पोस्टनाटल डिप्रेसन सबैभन्दा धेरै सेकेन्ड एउटा हाइएस्ट रिजन फर सुइसाइड भनेर पनि हाम्रो नेपालमा तथ्याङ्कहरू देखिरहेको छौँ। जस्तै आजकल एलजिबिटिआइक्यू कम्युनिटीमा अर्को एउटा इस्यु मेन्टल हेल्थ भनेर आइरहेको छ, त्यसले अझै धेरै हुन्छ नि हाम्रो होल मेन्टल हेल्थको सिनारियोमा मेन्टल हेल्थको पर्सपेक्टिभमा नै असर परिरहेको छ। त्यही भएको कारणले म चाहिँ नेपालको केस हेर्दाखेरि, नेपालको हाम्रो सिनारियोलाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ मेन्टल हेल्थको सिनारियोलाई त्यसलाई अझै धेरै ध्यान नदिएको हो कि त्यो मेन्टल वेलबिङमा जानको लागि अझै धेरै हामीले जति फिजिकल हेल्थलाई हामीले ध्यान दिन्छौँ त्यति नदिएको हो कि जस्तो चाहिँ लाग्छ। र त्यो चाहिँ तथ्याङ्कले पनि देखाइरहेको छ। जस्तै अझै कोभिड आइसकेपछि यो पेन्डेमिकले गर्दा त मेन्टल हेल्थ यो स्टेटसमा त झनै सबैभन्दा धेरै हिट गरिएको भनेर हामीले डेटामा पाइरहेका छौँ, जुन हामीले पनि फिल गरिरहेका छौँ। त्यही भएको कारणले चाहिँ मेन्टल हेल्थको सिनारियो अपग्रेड र यसलाई काम गर्न चाहिँ एकदमै धेरै जरुरी छ। र नेपालको कन्डिसन चाहिँ इट्स डिफिकल्ट। हजुर, जस्तो यो डाइभर्सिफाइड चाहिँ हामीले भन्दै गर्दा डाइभर्सिफिकेसन अथवा इन्टिग्रिटी चाहिँ हाम्रो एसेन्स हो। हामी एकदमै डाइभर्स छौँ, डिफ्रेन्ट छौँ भनेर भनिएर आउँछौँ। त्यसले गर्दा हामीलाई धेरै फाइदा पनि भएको छ। तर कृपाजीले भने जस्तै कस्तो हुँदो रहेछ भने वेनेभर हाम्रो चाहिँ स्कुलिङ कल्चरदेखि लिएर हरेक कुराहरू फरक हुँदै गर्दा नेपाल बिङ स्मल कन्ट्री पनि एकदमै डाइभर्सिफाइड खालको छ नि त, यहाँको कल्चरदेखि लिएर सबै कुराहरू, स्कुलिङको कुराहरू। यसले चाहिँ हामीलाई कता कता यो पोजिटिभ फ्याक्टर चाहिँ अलिकति फरक भएपछि, डिटर्मिनेन्ट फरक भइसके पछाडि हामीले इन्टरभेन्सन प्लान पनि फरक गर्नुपर्ने खालको चाहिँ सिचुएसन छ। जस्तै अलिकति रुरल पार्टको तरिकाले हेर्ने हो भने तवर तरिकाहरू, हिलिङको तवर तरिकाहरू हेर्ने हो भने फरक खालको छ भने अर्बन एरियामा चाहिँ सर्भिस सिकिङ त्यो एउटा टेन्डेन्सी चाहिँ बेग्लै खालको पनि छ। सो त्यो भएर यो डाइभर्सिफाइड हुँदाहुँदै पनि अब हाम्रो एसटिजीकै गोलमा पनि राखेको छ नि त, लाइक 2016 to 30 को एसटिजीमा चाहिँ नसर्ने रोगहरूको चाहिँ प्रकृतिलाई घटाउने, एनसिडीलाई चाहिँ घटाउने भन्नेमा मेन्टल हेल्थको प्रमोसन पनि एकदमै त्यहाँनिर स्ट्राइकिङ पोइन्टको रूपमा राखिएको छ। तर कस्तो भइदियो भने नेप्लिज कन्टेक्स्टमा चाहिँ ओभरअल हामीले सेन्ट्रल लेभलमा बसेर कुनै गोल्सहरू, पोलिसीहरू बनाउँदै गर्दा चाहिँ अब हामीले प्रोभिन्स लेभलमा जाँदा चाहिँ यसलाई कस्टमाइजेसन गर्नुपर्ने हो कि। फर इक्जाम्पल स्ट्राटेजी वर्किङ फर पिपल अफ काठमाडौँले चाहिँ यतापट्टि कर्णालीको पपुलेसनमा अपेक्षितमा बस्दैन चाहिँ काम नगर्न सक्छ। सो त्यो भएर डाइभर्सिटी हाम्रो सम्पत्ति पनि हो, यसलाई हामीले मान्छौँ पनि। तर एट द सेम टाइम यो एउटा अलर्टनेस चाहिँ कस्तो चाहिएको छ भने मेन्टल हेल्थको पर्सपेक्टिभ भनेको चाहिँ वेन यु गो विथ द क्लाइन्ट, हामी जब वान अन वान बस्छौँ इट्स स्पेसिफिक, पर्सनल्ली कस्टमाइज हुनुपर्छ। त्यो टुल्सहरू त हुन्छ, वेल स्ट्यान्डर्ड टुल्सहरू त हुन्छ, तर हाम्रो इन्टरभेन्सन प्लान चाहिँ हामीले एकदमै पर्सनली नै बनाउनु पर्ने पनि भएको हुनाले यो डाइभर्सिफाइड वेमा जस्तो एलजिबिटिआईको कुरा आइसक्यो, जेन्डर वाइजको कुरा, सोसियो इकोनोमिक स्ट्यान्डर्डको कुरा, जियोग्राफिकल सेटिङको कुरा। सो हामीले सोही अनुसार चाहिँ हामीले इन्टरभेन्सन प्लान गर्नुपर्ने चाहिँ हाम्रो लागि मेन्टल हेल्थमा काम गर्नेको लागि आई थिङ्क इट्स एन अपर्च्युनिटी एज वेल, तर च्यालेन्ज पनि सँगसँगै चाहिँ छ। हजुर, अनि मलाई एउटा सानो क्वेसन एड गर्न मन लागिरहेको छ। सिन्स यु टक अबाउट अब रुरल एरियामा एउटा तरिकाले केटर गर्नुपर्छ अनि त्यसपछि हाम्रो यो के अरे सिटी एरियाजहरूमा अर्को तरिकाको ऊ छ। एउटा केही की डिफ्रेन्सेसहरू कस्तो खालको भेट्नु भएको छ भने त्यस्तो केही एक्सपिरियन्सेसहरू सेयर गरिदिनु। दिस एन ओपन क्वेसन फर बोथ अफ यु। ओके, लेट मी सेयर। एउटा की पोइन्ट चाहिँ म सेयर गर्छु। जस्तो हाम्रो चाहिँ नेपाल मेन्टल हेल्थको जुन स्ट्राटेजी बनेको छ, हामीले 2077देखि स्ट्राटेजी लागू हुने गरेर नेसनल मेन्टल हेल्थ सर्वे भनेर हामीले फ्याक्ट सिटहरू पनि अहिले देख्छौँ कि 2020 को, त्यसमा राम्रो डिस्कसन पनि भएको थियो। त्यहाँ चाहिँ के मेन्सन गरेको छ भने जुन चाहिँ हाम्रो 2017बाट यो स्टडी चाहिँ सुरु गरेको थियो र यो चाहिँ हाम्रो एडोलसेन्स र एडल्ट दुइटै एज ग्रुपमा चाहिँ गरिरहेको थियो। त्यो के भनेको छ भने जस्तो बेरियर फर द सर्भिस सिक गर्नको लागि के बेरियर छ भनेर हेर्दा चाहिँ 3टा डोमेनहरू चाहिँ त्यहाँ क्याटेगोराइज गरेको छ कि म जस्तो क्लाइन्ट भएँ भने, मलाई समस्या भयो भने म सर्भिस लिन जान चाहिँ म के कुराले रोक्छ र त्यसलाई जितेँ भने पुग्छु भन्ने हकमा चाहिँ जस्तै के छ भने एउटा चाहिँ इन्स्ट्रुमेन्टल बेरियर। इन्स्ट्रुमेन्टल भनेको अब त्यहाँनिर कस्टको कुराहरू, सर्भिस सेन्टरको कुराहरू, कहाँ छ के छ, ट्रान्सपोर्टेसन प्लानको अवेलेबिलिटी, अब कृपाजीले भन्नुभएको एसेसिबिलिटीको कुराहरू पनि भयो। अर्को चाहिँ एटिट्युडनल बेरियर। त्यो एटिट्युडनल बेरियर भनेको चाहिँ क्लाइन्ट अथवा पर्सनको त्यो व्यक्तिगत एटिट्युडले गर्दा, लाइक वाइ सुड आई गो, अनि म गएँ भने के हुन्छ होला भन्ने खालको बेरियरहरू। र अर्को चाहिँ स्टिग्मा रिलेटेड बेरियर। र स्टिग्मा रिलेटेड चाहिँ कस्तो छ भने रुरल कन्टेक्स्टमा चाहिँ सामान्य समस्या हुँदा चाहिँ रादर देन डक्टर, साइकोलोजिस्ट, काउन्सिलर भन्दा पनि फेथ हिलरकोमा जाने खालको ट्रेन्ड छ। सो त्यहाँनिर
माइल्ड र मोडरेट स्टेटमा खासै थाहा हुँदैन, सिभियर भएपछि त्यो केसहरू रिफेरल भएर आइदिन्छ। अनि हाम्रो अर्बन सेटिङमा चाहिँ अलिक अवेरनेसको लेभलले गर्दा पनि होला, वेल अवेर भएर पनि कस्तो हुन्छ भने माइल्ड स्टेटमै उहाँहरू आइपुग्नुहुन्छ। सो त्यो भएर हाम्रो सर्भिस सिकिङको पोइन्ट अफ भ्यूबाट पनि अनि सर्भिस प्रोभाइडरको भ्यूबाट पनि एकर्डिङ टु इन द त्यो डोमेन, एउटा डोमेन हेर्दा है, जस्तो सर्भिस अभाइलेबल छ कि छैन र एसेसेबल छ कि छैन भन्ने डोमेनमा चाहिँ यो दुईवटा पर्सपेक्टिभ चाहिँ रिलेटेड छ। रुरलमा चाहिँ अलि मोडरेट सिभियर भएपछि अनि यतापट्टि रिफेरल भएर आउने, अर्बन एरियामा चाहिँ माइल्डमै थाहा हुने अनि सेन्सिटाइज भएर काम गर्न खोज्ने, रेडिनेस टु सिक द हेल्प भन्ने खालको चाहिँ एउटा डिफ्रेन्स चाहिँ त्यो पेपरमा पनि मेन्सन गरेको छ, नेसनल मेन्टल हेल्थ सर्वे 2020 भन्ने फ्याक्ट सिट छ, त्यसलाई चाहिँ मैले रेफरेन्स लिएर भन्न खोजेँ। कपिलजीकै कुरामा अझै धेरै थप्दा र गुन्जनजीको प्रश्नलाई उत्तर गर्दाखेरि चाहिँ अब जुन डिफ्रेन्स हामीले देखिने भनेको त्यो इन्स्ट्रुमेन्टल अनि एटिट्युडनल र स्टिगमा सँगसँगै अब जुन हामीले अघि एक्सेसिबिलिटी, अभाइलेबिलिटी र एक्सेप्टेबिलिटी र अभाइलेबिलिटीको कुरा गरेको थियौँ र एक्सेसिबिलिटीको कुरा गरेका थियौँ, त्यसमा चाहिँ सिम्पल एक्जाम्पल जस्तै हामी कति टाढा हिँड्नुपर्छ त हस्पिटलमा जानको लागि। जस्तै सिम्पल साइकोट्रोपिक मेडिकेसन चाहिँ फ्री गभर्मेन्टले प्रोभाइड गरेको छ कि 14-15वटा कतिवटा गरेको छ, तर त्यो पाउनको लागि पनि कति हिँड्नु पर्यो नि त, हिँड्नु परेर जानु पर्यो नि त। त्यो चाहिँ सबैभन्दा ठुलो त्यहाँनिर चाहिँ त्यो पहुँच नपुगेको कारणले चाहिँ मानसिक स्वास्थ्यमा अझै धेरै गाह्रो अथवा मानसिक स्वास्थ्य जति पहुँच हुनुपर्ने हो पहुँच नपाएर पाएको दुःख, त्यो एउटा इक्जाम्पल हुनसक्छ। अर्को इक्जाम्पल कपिलजीले मजाले भन्नुभयो, जस्तै मानव हामी अलिकति रुरल एरियामा गयौँ, अलिकति गाउँघरमा गयो भने केही गाह्रो भइरहेको छ भने फुकफाकमा जान्छौँ नि त। त्यो हामीले देखेको परम्परा, हामीले देखेको कुरा हो त्यो। अब त्यो एउटा कल्चरली एक्सेप्टेड गराएर त्यसलाई नै आधार बनाएर अब हामीले पछि मेन्टल हेल्थलाई कसरी बढुवा दिने अथवा कसरी प्रमोट गर्ने, क्यान बी अ डिफ्रेन्ट पार्ट अफ स्टोरी। तर त्यो चाहिँ सबैभन्दा ठुलो एउटा जुन हामीले डिफ्रेन्सको कुरा गरिरहेछौँ भने त्यो हुनसक्छ। अर्को कुरा भनेको चाहिँ जुन एकदमै धेरै खड्किने भनेको सबैभन्दा ठुलो मेन्टल हेल्थ हस्पिटल अर्बन सेन्ट्रिक छ कि हामी काठमाडौँमा मात्रै पाउँछौँ नि त। मेन्टल हेल्थ हस्पिटल एउटा मात्र छ काठमाडौँमा, काठमाडौँमा अरू साइकेट्रिक वार्ड, साइकोलोजिकल वार्ड पनि यो अर्बन सेन्ट्रिकमा मात्र छ कि। सरकारले त भनेको छ 20वटा देशको हस्पिटलहरूमा पनि अब पहुँच जाँदैछ अथवा त्यो वार्ड खोलिँदैछ भनेर भनेको छ। त्यो इम्प्लिमेन्टेसन हेर्न जरुरी छ होला। इट्स अ भेरी नाइस थिङ। मेन्टल हेल्थ स्ट्राटेजी हामीले 2020 फर्केर हेऱ्यो भने चाहिँ प्रदेश स्तरीय स्थानीय स्तरबाट नै मेन्टल हेल्थको अब काम गरिन्छ, अब अवेरनेसको कुरा त्यहाँबाट नै काम गरिन्छ, साइकोट्रोपिक मेडिकेसन त्यहाँबाट नै इजिली अभाइलेबल हुन्छ भनेर चाहिँ आएको छ। एकदमै पोजिटिभ पार्ट, म चाहिँ एकदमै धेरै होपफुल छु एज अ मेन्टल हेल्थ एडभोकेट। तर त्यो इम्प्लिमेन्टेसन अझै हेर्न जरुरी छ। तर ह्याभिङ सेड द्याट रुरल एरियामा हामीले यदि डिफ्रेन्सकै कुरा गरिरहेछौँ भने स्थानीय स्तरदेखि नै अनि पहुँचको स्तरदेखि नै अनि त्यसपछि गएर मेन्टल हेल्थ प्रोफेसनल्स कहिले कहिले अभाइलेबल हुनु हुँदैन। हामी एकदमै गनिने, हातमा गनिने मेन्टल हेल्थ प्रोफेसनल्स छौँ नेपालको पपुलेसनलाई हामीले हेऱ्यौँ भने। त्यो पनि फेरि सबैजना नै अर्बन सेन्ट्रिकमा धेरै नै छौँ होइन, बिकज अफ मेबी सो मेनी रिजन्स। तर त्यो नै सबैभन्दा ठुलो डिफ्रेन्स चाहिँ मलाई लाग्छ। मैले पनि यो कुरा चाहिँ एकदम देखेको हो, किनकि अब तपाईँको मेन्टल हेल्थको सर्भिसेसहरू त सबैलाई चाहिन्छ। सबैजनाको जिन्दगीमा उतार चढाव आउँछ। के अरे सहरमा बस्छ अनि गाउँमा बस्छ अनि यस्तो खालको जिन्दगी बाँच्छ भनेर कसैलाई पनि कुनै पनि खालको रोग, त्यो कोभिड होस् या मानसिक रोगले कसैलाई छुट्याउँदैन। गरिब धनी कसैलाई पनि भन्दैन नि त रोगले त। सो त्यही हिसाबले हेर्दाखेरि चाहिँ मैले एउटा अर्को कुरा पनि नोटिस के गरिरहेको छु नि, यो मेरो पर्सनल एक्सपिरियन्सको आधारमा, किनकि अहिले यदि सोसल मिडियामा जाने हो भने अनि आजकलको यदि युवाहरूमा हेर्ने भने स्पेसली 18 अनि इभन टिनेजमा, अर्ली टिनेज 15 वर्षको उमेरको बच्चा हेर्ने हो भने अनि मभन्दा अब 2-3 वर्ष जेठो अराउन्ड 30, 31, 35 वर्षको मान्छेसम्म पनि उहाँहरूसम्म अहिले मेन्टल हेल्थको अवेरनेस चाहिँ सोसल मिडियामा धेरै बढेको देखिन्छ। तर तैपनि त्यो एउटा लेभल अफ त्यो कम्फर्ट टु गोइङ टु अ साइकाट्रिस्ट ओर अ मेन्टल हेल्थ एक्सपर्ट, त्यो उहाँहरूको त्यो एउटा एटिट्युडनल चाहिँ ब्यारियरको बारेमा जुन कपिल सरले कुरा गर्नुभयो त्यो चाहिँ अझै पनि रहिरहेको देखिन्छ। यो चाहिँ किन होला? त्यो सोसल मिडियामा चाहिँ उहाँहरू एकदम एक्सेप्टिङ देखिने, तर रियल लाइफमा जब आफ्नो इस्युजहरू चाहिँ गरेर डिस्कस गर्नुपर्ने बेलामा चाहिँ वाइ डु यु थिङ्क देयर इज अ ब्यारियर टु द्याट? दिस इज अ ओपन क्वेसन फर बोथ।
गुन्जनजी यसलाई चाहिँ मैले रमाइलो तरिकाले एन्सर गर्न चाहेँ कि भन्न सजिलो छ गर्न गाह्रो छ भने जस्तो हो होइन इट्स भेरी इजी टु अब हामीले के भन्छ रिसेयर रिपोस्ट नि त आफैलाई पढ्दाखेरि हामीलाई त्यसपछि गाह्रो हुन्छ र जब अरू गर्नुपर्छ अथवा सो मेनी रिजन्स हामीले अब साइकोलोजीमा अलिकति टेक्निकलिटी अथवा टेक्निकल भाषामा कुरा गर्दा अब्जर्भेसन लर्निङ अथवा मेबी हामीले हुन्छ नि यो गऱ्यो भने लाइक पाइन्छ अथवा आजकल एकदमै यो एकदमै इम्पोर्टेन्ट टपिक छ त्यही भएर म पनि कुरा गरिहालौँ न हामी सबैजनाको फेरि अहिले सोसियल मिडियामा त त्यो मन्तव्य दिने एउटा चलन चल्ती आएको छ नि त जुनै पनि टपिकमा आई एम द हुन्छ नि वान टु सेयर अथवा मैले सेयर गर्नै पर्छ भनेर सो त्यो कारणले पनि हुनसक्छ एउटा कुरा अर्को कुरा सोसियल मिडियाको पहुँचमा को हुनुहुन्छ भनेर पनि त हामीले हेरेको छैन नि त मेबी कहाँ बसेको स्टुडेन्टहरू हुनुहुन्छ हामीले एउटा सर्वे पनि गरेको छैन मेबी अर्बनमा बसेको सोसियल मिडियामा युथहरूले सोसियल मिडियामा बढी राखिराख्नु भएको छ कि अथवा रुरल एरियामा पनि राखिराख्नु भएको छ हामीलाई त्यो पनि त थाहा छैन नि त त्यही भएर मैले चाहिँ जेनरलाइज गर्न सकिँदैन कि जस्तो लाग्छ तर सोसियल मिडियामा किन हामीले मजाले एक्सप्रेस गरिरहेका छौँ गर्नुपर्छ भनिरहेका छौँ तर आफूलाई आउँदा आफ्नो फ्यामिलीमा आउँदा चाहिँ अझै पनि स्टिगमा छ भन्दाखेरि चाहिँ त्यो डिप रुटेड हुन्छ कि त द्याट इज भेरी कल्चरल थिङ जस्तै कहिले गाह्रो हुन्छ नि त निकालेर फाल्नको लागि त्यही भएर अगेन भन्न सजिलो छ गर्न गाह्रो छ भन्ने कुरा सो इट कम्स ब्याक टु मैले देखेको चाहिँ इट कम्स ब्याक टु अगेन हाम्रो साइको सोसल अवेरनेस कस्तो छ एक्सेप्टेबिलिटी कस्तो छ त जस्तै मानम यो मेन्टल हेल्थ अब हुन्छ नि नेसेसरी भनेर कुरा गरिरहेको छु तर मलाई पनि गाह्रो हुनसक्छ फिलिङ्समा गाह्रो हुनसक्छ अथवा थटमा गाह्रो हुनसक्छ बिहेभियरल प्याटर्नमा गाह्रो हुनसक्छ र यो चाहिँ मेन्टल हेल्थले गर्दा हुनसक्छ भनेर एक्सेप्टेबिलिटी कति छ त आफूलाई आउँदाखेरि भन्ने कुरा चाहिँ आफै बसेर रिफ्लेक्ट चाहिँ गर्न जरुरी छ साथीहरूले अथवा हामी सबैजनाले त्यो भयो भने चाहिँ सायद हामी जे बोल्छौँ त्यही नै आफूमा पनि लागू गर्छौँ होला अनि यो सोसियल मिडियाको हकमा एउटा अर्को पाटो के पनि छ भने अहिले चाहिँ जस्तो हामी जसरी अहिले भर्चुअल अहिले पनि भर्चुअलै छौँ हामी जसरी हामीले फिजिकली भेट्दाखेरि चाहिँ हामी कुरा गर्छौँ मैले कुरा गर्दा तपाईँले लोडिङ गर्नुपर्छ भ्यालिडेट गरिदिनुपर्छ तपाईँको त्यो बडी ल्याङ्ग्वेज र रिफ्लेक्सनले मैले के बोल्ने भन्ने कुरा मापन गर्छ सर्टेन लेभल अफ त्यहाँनिर ह्युमन कनेक्सनको कम्पोनेन्टहरू त हुन्छ नि त वान एन्ड वान कन्भर्सेसनमा जब हामी लाइभली हुन्छौँ सोसियल मिडियामा चाहिँ कस्तो भयो भने वान्स मलाई चाहिँ यस्तो फिल भयो कि आई सुड पोस्ट गरिदिएँ त्यसपछिको भ्यालिडेसन पोइन्टहरू त्यसपछि चाहिँ अब के भनेर म रेस्पोन्सिभ भइराख्नु परेन क्या मन लागेन भने डिलिट गर्दै पनि भयो हाइड गर्दै पनि भयो मल्टिपल अप्सन्सहरू छ नि त हाम्रो त्यो भएर एउटा भेन्टिलेसन अफ इमोसन त भयो तर इन अ प्रपर ह्युमन कनेक्सनको वेबाट भन्दा पनि हामीले डिजिटल्ली गऱ्यौँ नि त अनि त्यो भएको हुनाले एकदमै त्यो मेक सेन्स कि त्यो कृपाजीले भन्नुभएको कुरा चाहिँ भन्न सजिलो गर्न जाँदा भनेको पोस्ट गर्न सजिलो भयो मसँग चोइस पनि छ त्यो डिलिट गर्ने कि मेरो सर्कलमा मात्र राख्ने कि के गर्ने भन्ने गर्न चाहिँ किन गाह्रो छ भने त्यसलाई त डिजिटली प्र्याक्टिस गरेको छ नि त मैले आफ्नो सेन्स अर्ग्यानहरू मध्ये कतै एउटा मेन्टल हेल्थसँग रिलेटेड कोड देखेँ भने मेरो आँखा युज भयो मैले माइन्डले के सोचेँ आई सुड पोस्ट कपी गरेँ राखेँ ग्यालेरीमा पोस्ट इट अनि आई फेल्ड कि या म त मेन्टल हेल्थमा एडभोकेट गर्ने खालको देखिन्छु होला भन्ने फेल्ड गरेँ कि त्यो फेल्ड एक्सपिरियन्स तर रियालिटीमा चाहिँ हाम्रो अरू सेन्स अर्ग्यानहरू युज भएको छैन क्या जसरी हामी प्रपर कम्युनिकेसन गर्दा त्यस्तो कुराको एडभोकेट गर्दा चाहिँ हामीले जसरी अलिकति थिङ्किङ प्रोसेस अनि एक्सप्रेस गर्छौँ नि त्यो धेरै युज नहुने सो त्यो ड्याङ्ग पोस्ट गरिदिइहाल्ने अनि अरूले देख्दा हेर्दा चाहिँ कस्तो मजाले मेन्टल हेल्थ सम्बन्धित राम्रो राम्रो कुराहरू राखिरहेको थियो उसलाई पनि प्रब्लम होला र उसलाई त पक्कै छैन होला भन्न ठान्छौँ क्या हामी तर उसलाई साँच्चीकै प्रब्लम भयो भने चाहिँ हि नेभर नोज कि हाउ टु डिल विथ द्याट भन्ने कुरा किनभने कोर्टमा लेखेको कुरा र आफूमा अप्लाई गर्दाखेरि त्यहाँनिर भास्ट डिफ्रेन्स हुन्छ नि त अवेरनेस र डुइङ भनेको त धेरै फ्याक्टरहरू छ नि त मोटिभेसन छ अरू बरियर छ फेरि ब्रेकडाउन हुन्छ ट्राइङ टु गेट इट ब्याक हुन्छ सो त्यो भएर यो अल्टिमेटली चाहिँ कस्तो भने सोसियल मिडियामा पोस्ट भएको छ अवेरनेस बढेको छ द्याट्स अ गुड थिङ एटलिस्ट अवेरनेस लेभलमा पुगेको छ मान्छेले देखिरहेछन् बुझिरहेछन् सुनिरहेछन् भन्ने कुरा तर एट द सेम टाइम देख्नु सुन्नु नै गर्नुमा परिणत गर्न चाहिँ धेरै त्यो भनौँ न स्टेप्सहरू चाहिँ हुन्छ सो त्यसलाई चाहिँ हामीले अन्डर एस्टिमेट पक्कै पनि गर्नु हजुर यो अन्डर एस्टिमेसनको कुरा जुन सेन्सेसको कुरा ल्याउनु भयो यो कुरा मलाई पनि एकदम अहिले खड्कियो क्या किनकि एउटा एकदम इन्ट्रेस्टिङ एक्सपिरियन्स के थियो भने देयर इज दिस एप कल्ड क्लब हाउस अब तपाईँहरूले क्लब हाउसको बारेमा त सुन्नु नै भयो होला अब त्यहाँ कतिवटा यस्तो सेसन्सहरू चल्छ जहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम ओपनली धेरै कुरा गरेर हुन्छन् आई थिङ्क अहिले यो कोभिडको बेलामा चाहिँ इट हेज बिन अ गुड कोपिङ मेकानिजम भनौँ
टु अ लट अफ पिपल, किनकि दोस्रो लकडाउन हुँदाखेरि चाहिँ I've seen a lot of people like क्लब हाउस नभएको भए त म पागलै हुन्थेँ भन्ने हिसाबले. And then there was this conversation है, there was this group अनि there is this group अनि त्यसपछि we met, हामी चाहिँ एकअर्कालाई चाहिँ एकदम राम्रोसँग चिनजान गरेको, अन अ डेली बेसिस हामीहरू कुरा पनि गर्ने गरेको भन्ने चाहिँ हाम्रो एक्सपिरियन्स थियो. अब म आफ्नो मात्र एक्सपिरियन्सको कुरा गर्न सक्छु, अरूको एक्सपिरियन्सको त कुरा गर्न सक्दिनँ. सो त्यहाँ चाहिँ एउटा मैले इन्ट्रेस्टिङ कुरा के थाहा पाएँ, म भर्खर कपिल सरले भने जस्तै, किनकि हामीले चाहिँ टेक्स्टमा भन्दाखेरि पनि आवाजमा मात्रै पनि कुरा गरिरहेको भएले हामीले चाहिँ पहिलोचोटि जब भेट्यौँ मान्छेहरूलाई, लाइक वी न्यू के को हो भनेर, अनि यो मान्छेको एटिट्युड कस्तो छ, अनि चिनिराखेकै मान्छे हो जस्तो फिल भयो क्या. अनि मैले यो देखेँ. अब यो चाहिँ मैले किन ल्याउँदैछु भन्दाखेरि चाहिँ उहाँ तपाईँहरूले अघि पनि भन्नुभएको थियो, देयर इज लाइक पिपुल गो फर ह्याक रेमेडिज, अब झाँक्रीकोमा जाने ओर उसमा जाने भनेर, अनि मान्छेहरू यस्तो कुराहरू पनि अडप्ट गरिरहेछ. आफै एक्सपर्ट छु भनेर चाहिँ उनीहरू चाहिँ आफ्नै आफ्नै निन्जा टेक्निक्सहरू अप्नाइ गरिरहेछ होइन. यस्तो चाहिँ किन भइरहेछ र लाइक हाउ डु यु गाइज सी इट एज एक्सपर्ट्स? ओके, म जान्छु यसलाई. जस्तै मानौँ मलाई चाहिँ गुन्जनजी त्यसलाई नेगेटिभली अथवा कम्प्लिट दिस इज नो भनेर चाहिँ हेर्दिनँ एज अ मेन्टल हेल्थ एडभोकेट अथवा प्रोफेसनल म काम गरिरहेको दौरानमा. किनभने एज एन इन्डिभिजुअल हामीले त आउटलेट खोजिरह हो नि त, वी आर सिकिङ कि एक्सप्रेस गर्नको लागि भनेर. सो इट्स कम्प्लिटली फाइन. त्यहाँ यदि हामी क्लब हाउसमा गइरहेछौँ, वी आर सेयरिङ भने इट्स कम्प्लिटली फाइन. तर एट द सेम टाइम चाहिँ हामीले रियलाइज गर्नुपर्ने चाहिँ इज दिस अ सेफ स्पेस. त्यही भएर मेरो क्वेसन चाहिँ जहिले पनि क्लब हाउसलाई के हुन्थ्यो भने, यति धेरै मेन्टल हेल्थको कुरा देख्थेँ मैले, हुन्छ नि, एकदमै धेरै कन्भर्सेसन डिप्रेसनमा, एङ्जाइटीमा, साइकोसोमेटिक इस्युजमा जुन कुरा एकदमै टेक्निकल भइजान्छ कहिले कहिले, त्यसमा चाहिँ डिस्कसन भइरहेको हुन्थ्यो. तर इज दिस द सेफ स्पेस? कसैलाई गाह्रो भइराख्यो भने अथवा कसैलाई ट्रिगर हुनसक्छ कुनै कन्भर्सेसनले, त्यसमा चाहिँ तपाईँहरू कसले चाहिँ त्यसलाई सपोर्ट गर्न रेडी हुनुहुन्छ त भन्ने ब्याकअप हेड चाहिँ जहिले पनि प्रश्न आउँथ्यो कि. यदि त्यो सेफ स्पेस बनाइएर गरिएको थियो भने चाहिँ कम्प्लिटली फाइन. किनभने एज एन इन्डिभिजुअल हामी जहिले पनि अब त्यो डिस्कम्फर्टबाट कम्फर्ट पोजिसनमा जान रुचाउँछौँ नि त. हामी त्यो डिजोनेन्समा, त्यो डिस्कम्फर्टमा बसिराख्न चाहँदैनौँ. एज एन इन्डिभिजुअल त हाम्रो ह्युमन टेन्डेन्सी हो. त्यही भएर हामीले जस्तै एकदमै निन्जा टेक्निक भन्दा अघि गुन्जनजीले भन्नुभयो, सो वी आर अलवेज सिकिङ कि कसरी मलाई सपोर्ट हुन्छ भनेर. सो कतिजना बाहिर आएर एक्सप्रेस गर्न सक्नुहुन्थेन अथवा बाहिर आएर अथवा बोल्दाखेरि उहाँहरूलाई गाह्रो हुन्थ्यो भने दे फाउन्ड द आउटलेट क्लब हाउस भनेर, अथवा मेबी कहिले कहिले अर्कै नाम राखेर पनि त्यहाँ बसेर सुन्ने पनि साथीहरू हुनुहुन्थ्यो धेरैजना. सो द्याट्स कम्प्लिटली फाइन. इफ यु आर फाइन्डिङ, इफ यु आर फिगरिङ आउट वाट वर्क्स बेस्ट फर यु भन्यो भने द्याट्स कम्प्लिटली फाइन. तर एट द सेम टाइम इन्डिभिजुअलले कतिपय अवस्थामा गुगलमा पनि अब बसेर चाहिँ अथवा युट्युबमा हेरेर चाहिँ ओके योले मलाई बेटर हुनसक्छ, यो मेरो कोपिङ स्ट्राटेजिज मैले एडप्ट गर्न सक्छु, यो कुरा चाहिँ मेरो लागि सहज गराउनको लागि मद्दत गर्ने केही टुल्स स्ट्राटेजिज हुनसक्छ भनेर सर्च गर्नु इज कम्प्लिटली नर्मल. द्याट इज फाइन कि दे आर एक्सेप्टिङ दे आर ह्याभिङ सर्टेन इस्यु भनेर. तर त्यसमा मैले अगेन मलाई चाहिँ त्यसमा प्रब्लम एज एन एक्सपर्ट तपाईँले सोधिराख्नु भएको थियो, तपाईँहरूले के भन्नुहुन्छ त्यसलाई भन्दा. सो मैले के भन्छु भने, यदि त्यो सेफ स्पेस हामीले क्रिएट गर्न सकिरहेका थिएनौँ अथवा सकिरहेका छैनौँ, अथवा हाम्रो एउटा सेफ आउटलेट अथवा त्यो चाहिँ भ्यालिडेटेड होइन, त्यो चाहिँ एकदमै रिलायबल होइन, त्यो चाहिँ एभिडेन्सेसबाट अथवा रिसर्चबाट ब्याकअप होइन भने चाहिँ देन द्याट इज डिफिकल्ट. भने चाहिँ म हुन्छ नि कतिपय क्लब हाउसको म भित्र छिरेर त्यहाँ कुरा गरेर चाहिँ तपाईँहरूले गरेको डिस्कसन मलाई अलिकति चित्त बुझेन है. सो दिस इज द थिङ भनेर भनेको पनि एक दुईवटा प्लेटफर्म छ कि उहाँहरूले मलाई कसरी लिनुभयो थाहा भएन, तर म चुप्प लागेर बस्नु सक्दिनँ. त्यही भएको कारणले यदि दे आर सिकिङ फर आउटलेट भन्यो भने म त्यसलाई चाहिँ नट नर्मल भनेर चाहिँ भन्दिनँ. द्याट्स कम्प्लिटली फाइन. किनभने अघि भने जस्तै डिजोनेन्समा हामी बस्न रुचाउँदैनौँ, तर त्यो आउटलेट के हो त? सो हामी कोसँग कुरा गरिरहेका छौँ, कहाँ कुन स्पेसमा कुरा गरिरहेका छौँ, अथवा मलाई केही भइहाल्यो भने इज एनी वे मैले चाहिँ त्यसलाई कोप गर्न सकुँ भन्ने कुरा इज नट जस्ट क्लब हाउस. फेसबुकमा पनि मैले केही राख्छु, मैले एकदम मलाई गाह्रो भएर मैले
केही इन्फर्मेसन राख्छु स्टेटसमा, तर आई नो कि 2-3 दिनपछि आई विल बी जज्ड अथवा त्यही कुराले म झनै धेरै बुलिड हुन्छु भने त द्याट इज मेकिङ द्याट डिफिकल्ट नि त त्यो सिनारियोलाई। सो त्यस्तो अवस्था ख्याल गरेर हामी माइन्डफुल भएर अनि इफ दिस इज रियली हेल्पफुल म गर्छु भन्यो भने चाहिँ आई डोन्ट सी एनी प्रब्लम अन द्याट। मैले चाहिँ त्यो त्यति धेरै प्रब्लम देख्दिनँ। तर ह्याभिङ सेड द्याट एउटा डिस्क्लेमर मैले जोड्नै पर्छ, वी सुड बी अवेर कि वेयर आर वी डुइङ भनेर। र यदि त्यस्तो क्लब हाउस जस्तो कुनै प्लेटफर्मले अथवा सपोर्ट ग्रुपले कसैले गराइराख्नु भएको छ भने चाहिँ द्याट हेज टु बी सुपरभाइज, अथवा द्याट हेज टु बी हुन्छ नि त्यो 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 एक्सपर्टको अथवा ट्रिगर कसैलाई भइरहेछ त्यो गाह्रो आउटलेट गर्ने एउटा गर्न सहज गराउने मान्छेहरू चाहिँ वरिपरि हुनुपर्छ। हजुर, ठ्याक्कै कृपाजीले चाहिँ ठ्याक्क कहाँनिर लगेर ठ्याक्क रोकिदिनु भयो भने एक्ज्याक्टली हामी क्लब हाउस किन जान्छौँ, त्यो प्लेटफर्ममा किन सेयर गर्छौँ, सेयर गर्दा के हुन्छ र त्यहाँनिर सपोर्ट सिस्टम भयो भने के हुन्छ र भएन भने के हुन्छ भनेर म त्यहीँबाट स्टार्टअप गर्न चाहेँ। जस्तो नट ओन्ली क्लब हाउस, अरू विभिन्न प्लेटफर्महरू पनि छ। त्यस्तोमा चाहिँ युजली हामीलाई कस्तो हुँदो रहेछ भने एउटा मास छ, एउटा प्राइभेसी भएको ग्रुप छ भने वाइ सुड नट के वाइ सुडन्ट आई सेयर भनेर सेयर गर्न थाल्छ। त्यो अर्ज टु सेयर हुनु पनि द्याट्स फाइन, कम्प्लिटली नर्मल। अनि त्यो सेयर गर्ने एउटा अर्ज आइसकेपछि चाहिँ मान्छेले सेयर गर्न थाल्छ, अनि मजाले सेयर गर्छ, अनि मजाले रोइरहेको पनि कति क्लब हाउसमा म आफै एज अ मोडरेटर बस्दा पनि कतिजनाहरू रुने भकानिने खालको पनि भइरहेको देखेँ मैले त्यहाँ। अनि त्यसपछि के हुन्छ भने एक लेभलको त्यो इमोसनल अथवा आउटलेट त हुन्छ, त्यहाँनिर त्यो सप्रेस्ड इमोसनहरू बाहिर त निस्किन्छ। तर हाम्रो ब्याक अफ द माइन्डमा हामीलाई के पनि हुन्छ भने मैले राखेको इमोसनहरू भ्यालिडेट भइदियोस् न त, कसैले भ्यालिडेट गरिदियोस् न त प्रपर वेमा भन्ने एक्सपेक्टेसन पनि समहाउ चाहिँ क्यारी गर्ने रहेछ त्यहाँनिर पार्टिसिपेन्टले। अनि त्यो हुँदै गर्दा चाहिँ हामीले यदि सर्भिस लिङ्केज गर्न सकिरहेको छैनौँ अथवा उसको त्यो मनोपीडालाई चाहिँ झन् बाहिर निकालेर उसलाई एक्सप्रेस गराएर एक लेभलको हिलिङ त गरायौँ, तर सेफ ल्यान्डिङ पनि गराउनु पऱ्यो नि त। सो अब तपाईँलाई यस्तो भयो, अरू ट्रिगरले गाह्रो पाऱ्यो भने कहाँ जाने, के गर्ने, एक्सपर्ट को छ, कहाँ सर्भिस सिक गर्न सक्नुहुन्छ भनेर एउटा सपोर्ट सिस्टम क्रिएट गरिदिने र हाम्रो यो सर्भिस पोइन्टसँग लिङ्केज गरिदिने काम पनि गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। एक दुईवटा एक्सपिरियन्स मैले क्लब हाउसमा सेसन मोडरेट गर्दा पनि भेटेको। अदरवाइज चाहिँ कहिलेकाहीँ हुन्छ नि त, आउनुहोस् कुरा गरौँ भनेर सबैले कुरा गर्ने, अनि त्यहाँनिर त्यही कुराको आधारमा जज गर्ने, एक्जाम्पल लिइदिने। अघि नै एकजनाले यस्तो भन्नुभएको थियो, मलाई पनि यस्तो भएको थियो भनेर पोइन्ट आउट गर्ने, अनि त्यसपछि उहाँलाई भनौँ न त्यो उहाँको इमोसन भ्यालिडेट नगरिकन छोडिदिने गर्दा चाहिँ मिड वेमै हामीले कता कता छोडेको हो कि क्लब हाउस त एकछिन बस्छौँ, तर त्यसबाट क्लब हाउसको डिस्कसन सकिएपछि सो वाट भन्ने खालको प्रश्नहरू पनि पछि पछि आइरहेको थियो। सो त्यो भएर यस एक्ज्याक्टली हामीले त्यो सुपरभिजनको पोइन्ट को बोलिरहेछ, के बोलिरहेको छ, उसलाई गाह्रो भयो कहाँ जाने भन्ने पोइन्ट आउट पनि सायद हामीले फिगर आउट चाहिँ गर्नुपर्ने हुन्छ होला। हजुर, मैले पनि यो जब यो क्लब हाउसको कुराहरू आउँछ तब चाहिँ म चाहिँ एकदम रिजर्भड हुन्छ कि आई डोन्ट वान्ट टु ओपन अप टु पिपल द्याट आई डोन्ट नो होइन, ओर इफ दे आर नट लाइसेन्स नपाएको मान्छेलाई गएर उसलाई भन्यो भने त्यही अफकोर्स त्यो उसले जुन हिसाबको नचाहेर पनि उसले एक हिसाबको जजमेन्ट चाहिँ देखाउँछ जस्तो मलाई पर्सनली लाग्छ होइन, किनकि दे आर नट ट्रेन टु डिसोसिएट देमसेल्भ्स विथ द सिचुएसन। अब उनीहरूले चाहिँ त्यो तपाईँहरूले जुन हिसाबको ट्रेनिङ लिनुभएको छ नलिकन उनीहरूले त्यो गर्न पनि पाउँदैनन्। अब अनि मलाई चाहिँ जब त्यस्तो कुरा लाग्छ नि हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि स्पेसली अब आई डोन्ट नो हाउ लाइक अब यो जेन्डरको कुरा पनि आउन सक्छ। आई डोन्ट नो हाउ फिमेल्स रियाक्ट टु एनी सिचुएसन बिकज आई एम नट पर्सनली एज मेल। हाम्रो केटाहरूको के हुन्छ भने केही भइहाल्यो, केही नराम्रो भयो, फर इक्जाम्पल इफ देयर इज अ ब्रेकअप और इफ इक्जाम नराम्रो भयो, यो भयो त्यो भयो, एनिथिङ ह्यापन्स, उनीहरू साथीहरूका जाने अब केटाहरूका जाउँ अनि उनीहरूसँग बसेर चिल गरौँ भन्ने। अनि देन देयर इज लाइक अ भाइस, इदर त्यो अल्कोहल हुनसक्छ ओर सिगरेट हुनसक्छ ओर एनिथिङ रिलेटेड टु अदर ड्रग्स हुनसक्छ, त्यसबाट कोपिङ मेकानिजम गराउने एउटा बानी हुन्छ। अनि जब त्यस्तो चाहिँ हामीहरूको ऊ हुन्छ, इभन त्यो नगर्ने मान्छेको पनि एउटा मैले के देखेको छु भन्दाखेरि चाहिँ उनको कोपिङ मेकानिजम चाहिँ एकदम लो फिल गरिरहेछ भने केटाहरू कता छ अथवा साथीहरू कता छ भनेर तिनीहरू कहाँ जम्प गर्ने, अनि चियामा, अनि त्यसपछि शराबकै गाली गर्ने। एन्ड देन त्यो एक किसिमको एउटा त्यसबाट एउटा इमेज बन्छ नि त्यो साथीहरूसँग। आई सिन द्याट रुइन अ लट अफ फ्रेन्डसिप्स पनि। सो
हाउ डु यु सजेस्ट समवन लाइक तपाईँसँग जो काउन्सिलिङ लिन आइरहेको हुन्छ त्यो मान्छेलाई चाहिँ ओके तिम्रो साथीहरूसँग चाहिँ एउटा पोजिटिभ रिलेसनसिप राख्ने चाहिँ कसरी गर्ने भन्ने कुरा लाइक वाट आर द सजेसन्स द्याट यु गिभ टु यङ्स्टर्स लाइक मी? जस्तै काउन्सिलिङमा हामीले सजेसन चाहिँ दिँदैनौँ गुन्जनजी होइन. काउन्सिलिङमा चाहिँ इट्स नट इफ यु आर गिभिङ सजेसनल एडभाइस भन्यो भने द्याट इज नट काउन्सिलिङ, प्रोफेसनल काउन्सिलिङ भनेर भन्छौँ. एटलिस्ट मैले एज अ प्रोफेसनल काउन्सिलरले चाहिँ कि त्यो बेलामा के गर्छु भन्दा चाहिँ आई विल मेक हिम अर हर एक्नोलेज सबै फ्याक्ट र सबै कुराहरूलाई चाहिँ एक्नोलेज गर्न लगाउँछु. त्यसपछि गएर त्यसमा अब अफकोर्स टक थेरापीले हुन्छ अथवा यु सर्टन मोडालिटी अथवा मैले प्र्याक्टिस गर्ने सिबिटी या पिसिटी अथवा मैले जुनै थेरापेटिक टेक्निक प्र्याक्टिस गर्छु त्योबाट चाहिँ आई विल मेक देम एनालाइज अथवा रियलाइज कि वाट आर द नेगेटिभ कोपिङ मेकानिजम, अनहेल्दी कोपिङ मेकानिजम के रहेछ, हेल्दी कोपिङ मेकानिजम के रहेछ भन्ने रियलाइज गराइसकेपछि चाहिँ एभ्री इन्डिभिजुअल जसलाई चाहिँ जो चाहिँ साइकेट्रिक हुनु हुँदैन, डिलिजन र हेलुसिनेसनको त्यो पाटो बाहेक चाहिँ आफ्टर रियलाइजिङ दे विल बी अवेर कि ओके दिज आर हेल्दी दिज आर अनहेल्दी भनेर. अनि उहाँहरूले आफै रियलाइज गरिसकेपछि देन विल फिगर इट आउट वाट नेक्स्ट भनेर त्यहाँबाट चाहिँ के भनेर. सो द्याट इज हाउ काउन्सिलिङ अथवा थेरापी वर्क्स. जस्तै यसमा चाहिँ हामीले तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ तपाईँ यो साथीसँग नजानुहोस् भनेर चाहिँ भन्दा चाहिँ कम्प्लिट नो फर अस. हामीले चाहिँ we just make them identify what are negative thing happening, what are the faulty distorted things happening अथवा what are not working जुन चाहिँ एकदमै धेरै अनहेल्दी छ अथवा नेगेटिभ प्याटर्न छ त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्न लगाउँछौँ, आइडेन्टिफाई गराउँछौँ सँगै बसेर विथ लट्स अफ टेक्निक्स, प्रोफेसनल टेक्निक्स. एन्ड देन त्यसपछि त्यसलाई चाहिँ विथ अगेन लट्स अफ टेक्निक्स हामीले त्यसलाई अब च्यालेन्ज गराउँला अथवा उहाँहरूसँग बसेर स्ट्राटेजी बनाउँला एन्ड त्यसलाई चाहिँ चेन्ज गर्न लगाउँछौँ. सो दे will be saying themselves कि okay this is unhealthy र I am here, म काउन्सिलिङमा छु, म थेरापीमा छु, that means I want to improve मेरो वेल बिङ लेभल. सो मैले चाहिँ यो गर्नुपर्छ भन्ने कुरा उहाँहरूले आफै नै अवेर हुन्छ. अनि त्यसपछि गएर अगेन हामीले अगेन विल मेक सर्टेन स्ट्राटेजी एन्ड देन विल वर्क अन. सो त्यसरी चाहिँ काउन्सिलिङमा हामी गर्छौँ. सो गुन्जनजीको ठ्याक्कै प्रश्नलाई उत्तर दिँदाखेरि नेगेटिभ कोपिङ मेकानिजम लिएर कोही आउनु भएको छ भने फर्स्ट मेरो एउटा स्टेप भनेको चाहिँ आई विल मेक हिम रियलाइज कि वाट इज द्याट भन्ने कुरा. अब त्यसमा चाहिँ के त्यहाँ आइडेन्टिफाई गर्न लगाउँछु, के आइडेन्टिफाई हुन्छ नेगेटिभ कोपिङ स्ट्राटेजी रहेछ त विल आइडेन्टिफाई टुगेदर. तर हुन्छ नि यसमा चाहिँ अब क्लाइन्ट नै सर्वे हो भनेर भन्छौँ. एन्ड देन त्यसपछि बसेर चाहिँ अब के स्टेप्स हुनसक्छ त जसले गर्दा त्यो हेल्दी कोपिङ मेकानिजमले त्यो अनहेल्दी मेकानिजमलाई आउटलिभ गर्न सकोस् अथवा के चाहिँ हामीले त्यसमा हुन्छ नि राख्न सकिन्छ भनेर चाहिँ विल प्लान इट आउट एन्ड देन दे वर्क. त्यसपछि द्याट इज हाउ इट चेन्जेस, द्याट इज हाउ बिहेभियर अथवा थिङ्किङ या फिलिङको प्याटर्न चाहिँ चेन्जेस भनेर चाहिँ हामीले भन्छौँ. हजुर त्यही त हामीले यो काउन्सिलिङमा चाहिँ लाइक डाइरेक्टिभ हुने सजेस्टिभ हुने भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले क्लाइन्टलाई कसरी हेल्प गर्छौँ त डाइरेक्ट पनि गर्दैनौँ, सजेस्ट पनि गर्दैनौँ, यो गर त्यो गर पनि भनेर स्ट्रिक्टली भन्दैनौँ भने कसरी क्लाइन्ट चाहिँ सेल्फ अवेर अथवा सेल्फ डिसिप्लिनमा रहन्छ त भन्ने क्वेसन चाहिँ आउन सक्छ तपाईँहरूलाई होइन. यो कस्तो हुन्छ भन्दा अ लेभल अफ अवेरनेस जब चाहिँ एउटा यस्तो पो रहेछ है ओके आई गट द पोइन्ट भन्ने खालको स्टेटमा क्लाइन्ट पुग्यो भने चाहिँ हामीले जहिले पनि भन्छौँ कि क्लाइन्ट चाहिँ तपाईँ आफै नै मास्टर अफ लाइफ हो तपाईँको आफ्नो. हामीले त यो अलिकति आउट अफ बक्सबाट अथवा थर्ड पर्सन पर्सपेक्टिभ सो अफ गरिदिने हो मात्र हो भनेर. अनि यो फ्रेन्ड्स र यो मेन्टल इलनेसको चाहिँ यो रिलेसन चाहिँ कस्तो हुन्छ भने इट मे लुक लाइक हामीसँग धेरैजना साथी छ, मजाले कुराहरू सेयर गर्दाखेरि सुनिदिने साथी छ, खाने बस्ने साथी छ भने त मलाई सजिलो हुनुपर्ने नि त, म त आइसोलेटेड फिल हुँदिनँ होला नि त भन्ने खालको चाहिँ हुन्छ. तर मोस्ट अफ द केसमा कस्तो हुन्छ भने अब फ्रेन्ड्स र हामी यो मेन्टल हेल्थ प्रोफेसनमा के फरक भने फ्रेन्ड्सले चाहिँ चान्सेस के हुन्छ भने मैले यस्तो गरेको थिएँ तिमीले पनि यस्तो गर नि त या दिस वर्क्स भनेर आफ्नो कुराहरू राख्ने. अनि त्यसपछि फ्रेन्डले चाहिँ एक्नोलेज नगरिदिने भइहाल्छ यस्तो भनेर अलिकति त्यो ढाकछोप गर्न खोज्ने खालको हुन्छ भने हामी चाहिँ के गर्छौँ भने सिम्पली एक्नोलेज ओके देयर इज नथिङ राइट एन्ड रङ, यो भनेको तपाईँको लिभड एक्सपिरियन्स हो, द्याट्स फाइन विथ यु, ओके प्लिज सेयर भनेर हामी एक्नोलेज गर्छौँ. त्यसपछि उहाँको स्ट्रेन्थहरू, विकनेसहरू, उहाँको प्रिभियस कोपिङहरू पहिला कुनै एउटा राम्रो तरिकाले कोप अप गर्नुभएको थियो कि
प्रिभियस वर्केबल्स र डुएबल्सहरू चाहिँ हामी पत्ता लगाउने, उहाँलाई त्यो कुरा देखाइदिने, अनि अलिकति उहाँको ट्रिगर फ्याक्टरहरू, प्रिडिस्पोजिङ फ्याक्टरहरू के छ भनेर उहाँसँग इन्टरेक्सन गरेर एट द एन्ड चाहिँ हामीले गर्ने भनेको इन अ टक थेरापी चाहिँ एउटा अवेरनेस क्रिएट गर्ने हो, जसले गर्दा उहाँले त्यहाँबाट अब अगाडिको त्यो स्टेपिङ स्टोनहरू चाहिँ आफै भनौँ न जम्मा गरेर आफ्नो पाथ चाहिँ उहाँले क्रिएट गर्न सक्नुहोस् भनेर। हजुर, यो कुरा सुनेर चाहिँ मलाई एउटा एकदम हाम्रो इन्टरेक्सन सुनेर एउटा एकदम इन्ट्रेस्टिङ कुरा मलाई जान्न मन लाग्यो। अब अहिले नै तपाईँले देखिहाल्नुभयो, मलाई पनि एज अ कमन पर्सन तपाईँको प्र्याक्टिसेसहरू चाहिँ हामीले यो भन्ने हो है, हामी यो चाहिँ गर्दैनौँ, हामी डिरेक्टिभ चाहिँ हुँदैनौँ, साथीहरू र हाम्रो तरिकामा यस्तो फरक छ भनिसकेपछि एक्चुअली त्यसको मतलब त जुन हामी एज अ कमन पिपल र जुन मेन्टल हेल्थ एक्सपर्टहरू छन् त्यहाँभित्र त त्यो एउटा इन्फर्मेसनको चाहिँ एउटा ठुलो डिभाइड रहेछ। र अहिले मलाई जान्न मन लागेको चाहिँ यस्तो खालको डिभाइड त हाम्रो जुन गभर्मेन्टले हेल्थ बजेट बनाउँछ त्यसमा पनि मेन्टल हेल्थको एस्पेक्ट र अरू हेल्थ एरियाजहरूमा पनि होला, त्यसको बारेमा केही तपाईँहरूको इन्फर्मेसन छ हामीले जान्नुपर्ने, अथवा हामीले चाहिँ अब यो पोडकास्टबाट कोही हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने केही छ भने भनिदिनु न। अन आवर गभर्मेन्ट्स त्यो बजेटिङमा चाहिँ उहाँहरूले मेन्टल हेल्थ रिसोर्सेसहरूलाई चाहिँ कति बजेट छुट्याइदिनुहुन्छ युजुअली, अनि त्यसको रिप्रकसन्सहरू के रहेको छ? म एउटा सानो एउटा फ्याक्ट मात्र राख्छु, त्यसपछि अरू कुरा बिस्तारै जोडौँ है। जस्तो अहिले नै तपाईँले रिसेन्ट डेटा अनुसार चाहिँ हाम्रो मेन्टल हेल्थ इलनेस अथवा डिजिजको बर्डन चाहिँ हेर्ने हो भने टोटल डिजिजको टोटल हेल्थमा आउने जति पनि प्रब्लमहरूको चाहिँ 16% चाहिँ ओगटेको छ क्या। 16% प्रब्लम चाहिँ मेन्टल हेल्थसँग रिलेटेड खालको हुन्छ। र इन वान सर्ट भन्नुपर्दाखेरि चाहिँ 16% डिजिज बर्डनको लागि अहिले गभर्मेन्ट अफ नेपालले लेस देन 1% मात्र हेल्थको बजेट छुट्याएको छ। भनेपछि अहिलेको हाम्रो जुन नारा छ मेन्टल हेल्थ इन अनइक्वल वर्ल्ड भनेर, यो त एक्ज्याक्टली हाम्रो नेप्लिज अब हेल्थ बजेटको कन्टेक्स्टमा त यो अब अप्लिकेबल नै देखियो। लाइक 16% हेल्थ बर्डनको लागि जस्ट 1% बजेट मात्र छुट्याइएको छ। सो त्यो भएर त्यसले पनि अलिकति गाह्रो चाहिँ पार्छ नै। अनि अर्को कुरा चाहिँ कस्तो भने हेल्थ बजेट छुट्टिएको बजेट पनि कहाँ गइरहेछ त? अघि कृपाजीले भन्दै हुनुहुन्थ्यो अवेरनेसको लागि गइरहेको छ कि एसेसिबिलिटी टु सर्भिस बढाउनको लागि भइरहेको छ कि अरू कुराको लागि भइरहेछ भनेर। सो त्यो ग्याप पनि हेर्ने हो भने हामीलाई एक्ज्याक्टली के थाहा हुन्छ भने डिजिज बर्डन अनुसार चाहिँ पोलिसी लेभलमा अथवा बजेटको लेभलमा प्रोग्राम प्लानिङको लेभलमा चाहिँ अनइक्वल डिस्ट्रिब्युसन चाहिँ छ भन्ने कुरा चाहिँ प्रष्ट नै हुन्छ। अनि गुन्जनजीकै प्रश्नमा कपिलकै कुरालाई मैले एड गर्दाखेरि चाहिँ गुन्जनजी त्यस्तो सजिलो तरिकाले गभर्मेन्टले डिभाइड चाहिँ गर्दा छैन। जस्तै हामी कति अघि कस्तो राम्रोसँग डिस्टिङको कुरा गऱ्यौँ नि त। सो प्रोफेसनलले यसरी गर्नुहुन्छ, यति इन्फर्मेसन हुन्छ, यति पढेको हुनुपर्छ, र नन प्रोफेसनल साथीभाइको चाहिँ यस्तो अप्रोच हुन्छ। देयर इज अ भेरी डिस्टिङ्क्ट डिफरेन्स बिट्विन काउन्सिलर र लेम्यान होइन। तर त्यसरी डिस्टिङ चाहिँ हाम्रो गभर्मेन्टमा चाहिँ स्याडली हेल्थ बजेटमा चाहिँ हुन्छ नि, दिस इज फर फिजिकल हेल्थ, दिस इज फर मेन्टल हेल्थ भनेर चाहिँ गरिएको छैन। अघि जस्तै कपिलजीले भनिराखेको कुरामा चाहिँ त्यति धेरै बर्डन छ हामीलाई, अनि त्यति धेरै बर्डनमा पनि जम्मा 1% हाराहारीमा 1% चाहिँ बजेट छुट्याइएको छ मेन्टल हेल्थमा। तर एउटा पोजिटिभ पक्ष चाहिँ यो मेन्टल हेल्थ स्ट्राटेजी जुन बन्यो 2077मा 2020मा, त्यसमा चाहिँ प्रदेश हरेक प्रदेश अथवा स्थानीय स्तरबाट चाहिँ मेन्टल हेल्थको काम हुनुपर्छ। प्रदेश स्तरीय हस्पिटलहरूमा साइकेट्रिक वार्ड खोल्नुपर्छ। त्यसपछि गएर अब म्युनिसिपालिटी अब अथवा नगरपालिका स्तरमा नै मेन्टल हेल्थको लागि बजेट छुट्याएर चाहिँ त्यहाँ स्कुलमा साइको एजुकेसनको अवेरनेसदेखि अथवा धेरै अवेरनेस ल्याउनुपर्छ भनेर चाहिँ भनेको छ है। त्यो कुरालाई चाहिँ हामीले अगेन एक्नोलेज पनि गर्नुपर्छ। मेन्टल हेल्थ स्ट्राटेजीमा चाहिँ राखेको छ कि देयर हेज टु बी इन्भेस्टमेन्ट इन मेन्टल हेल्थ फ्रम द भेरी चाहिँ नि फ्रम कम्युनिटी लेभल अथवा फ्रम प्रोभिन्सनल लेभल भनेर चाहिँ त्यो एउटा राखेको चाहिँ छ। तर ह्याभिङ सेड द्याट अब अस्ति भर्खर आएको छ, इम्प्लिमेन्टेसन कतिको हुन्छ त्यो हेर्दै जाने कुरा भयो। त्यो हामी हेरौँला अथवा पछि यसमा अगेन मूल्याङ्कन गरौँला अथवा बसेर चाहिँ क्रिटिसाइज गरौँला अथवा एप्रिसिएट गरौँला। तर ह्याभिङ सेड द्याट पोजिटिभ चाहिँ छु म। यो मेन्टल हेल्थ स्ट्राटेजी इम्प्लिमेन्ट भयो भने चाहिँ नेपालमा मेन्टल हेल्थलाई धेरै अवस्थामा चाहिँ स्तर बढाउनु र मेन्टल हेल्थमा काम भइरहेको छ भन्न चाहिँ हामीलाई सहज र हामीले भन्न चाहिँ सक्छौँ। तर अहिलेसम्मको कुरा गर्दाखेरि भेरी डिस्टिङ कि यति बर्डन हुँदाहुँदै पनि बजेटमा चाहिँ कम राखिएको छ भन्ने कुरा। यसमा थप्नै पर्छ, एक दुईवटा कुरा थप्नै पर्छ भने जस्तै साइकोट्रोपिक मेडिकेसनहरू जुन चाहिँ
मानसिक स्वास्थ्य समस्या सिभियर मानसिक स्वास्थ्य समस्या भएको अथवा क्रोनिक मेन्टल इलनेस भएकोलाई चाहिँ साइकोट्रोपिक मेडिकेसन पहिला 10वटा हो कि 11वटाको थियो, अहिले 3टा 4वटा बढाइएको छ। सो देयर इज दिस हुन्छ नि चेन्ज भनेर, अथवा देयर इज दिस साइकोट्रोपिक मेडिकेसन्सकोमा चाहिँ फ्री अथवा एक्सेसिबल गराउने भनेर राखिएको छ। जस्तै मानव हरेक स्कुलमा चाहिँ काउन्सिलर हुनुपर्छ, गभर्मेन्ट स्कुलमा काउन्सिलर हुनुपर्छ भनेर पनि भनिएको छ। र गभर्मेन्ट स्कुल भनेपछि त अभियसली गभर्मेन्टले इन्भेस्ट गर्ने ठाउँ हो नि त। अनि त्यसपछि गएर प्रदेशीय स्तरमा प्रदेशीय अस्पतालहरूमा यो हस्पिटल्समा चाहिँ साइकेट्रिक वार्ड हुनुपर्छ र राख्छौँ भनेर चाहिँ स्ट्राटेजी बनेको छ। त्यो अब यी कुराले गर्दाखेरि चाहिँ वी आर होपफुल भन्ने ठाउँहरू चाहिँ छन्। सो पोलिसी लेभलमा चाहिँ काम चाहिँ भएको छ, तर एक्चुअली एक्सनमा आउनको लागि चाहिँ बजेट चाहिँ परिचालन भएको छैन भन्ने चाहिँ मैले बुझेँ। हुन त त्यो यो क्षेत्रको मात्र नभएर गभर्मेन्टको लागि चाहिँ अरू क्षेत्रमा नि यस्तै विडम्बना छ। अनि मैले अर्को एउटा सानो यो अब हेल्थ र हेल्थ केयरसँगै रिलेटेड कुरा भयो। नेपालमा जुन त्यो लाइफ इन्सुरेन्स एन्ड हेल्थ इन्सुरेन्सहरू गराउँछन्, यसमा चाहिँ मेन्टल हेल्थ जुन एक्सपर्टहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई अप्रोच गर्दा चाहिँ यो कुरा पनि कभरेजमा पर्ने खालको पोलिसिजहरू बनाउँछ कि बनाउँदैन भन्ने पनि मैले जान्न खोजेँ। मेरो जानकारीमा चाहिँ छैन। मेरो जानकारीमा चाहिँ मेन्टल हेल्थको इन्सुरेन्स चाहिँ छैन र पोलिसी पढ्दा स्ट्राटेजी पढ्दाखेरि पनि छैन। र यो नेपालमा मात्र होइन, हामीले यसो हेऱ्यौँ भने संसारभरिकै कुरा भन्न चाहिँ मान्छु। जस्तै मानौँ हामीले बाहिरको साथीहरूलाई जो चाहिँ एकदमै फर्स्ट वर्ल्ड कन्ट्रिज भनेर भन्छौँ, वहाँ बस्ने साथीहरू पनि मेन्टल हेल्थ चाहिँ अलि अनअफोर्डेबल छ, अलि एक्सपेन्सिभ छ है, मेरो हेल्थ इन्सुरेन्सले चाहिँ कभर गर्दैन भनेर भनिआएको छ नि त। सो चाहिँ यो चाहिँ संसारभरिकै विडम्बना हो भनेर देख्छु मैले। र नेपाल अब मैले अघि भनिहालेँ, हामी लोवर एन्ड मिडल इन्कम कन्ट्रिजमा पर्छौँ, अझै लोवर इन्कम कन्ट्रिजमा पर्छौँ। त्यही भएको कारणले अब अहिलेको लागि त घाँस बाँस कपासै हामीले सम्पूर्ण हाम्रो नागरिकलाई दिन अब कतिका सकेका छौँ छैनौँ। मेन्टल हेल्थ इन्सुरेन्सको त झनै धेरै अवेरनेसको कमीले गर्दाखेरि पनि अलिकति यो कुरालाई चाहिँ टाढै राखिएको छ। सो मेरो जानकारीमा चाहिँ छैन गुन्जनजी। अनि गुन्जनजी, यो अलिकति अनइक्वल पर्सपेक्टिभ सँगसँगै यो इन्सुरेन्सलाई जोड्नु पर्दा चाहिँ जस्तो यो फ्याक्ट सिटमा अघि मैले सेयर गरेको थिएँ, त्यसमा के भनेको छ भने पास्ट 12 मन्थमा है 12 महिनामा गएको 1 वर्षमा चाहिँ यदि कसैलाई मेन्टल हेल्थको इस्यु छ र उहाँले सर्भिस सिक गर्दै हुनुहुन्छ भने उहाँको कस्ट चाहिँ सर्भिसको लागि मात्र हाराहारी नेपाली 16,000 रुपियाँ पर्न जाने रहेछ, एज अ ट्रिटमेन्ट कस्ट मात्र। त्यहाँनिर हामीले ट्रान्सपोर्टेसन कस्ट राख्यो, एकोमोडेसन कस्ट राख्यो भने 24,000 भनेको महिनाको 2,000 जति चाहिँ मेन्टल हेल्थको इस्यु भइरहेको मान्छेले चाहिँ भनौँ न त्यहाँनिर खर्च गर्नुपर्ने, अफोर्ड गर्नुपर्ने खालको चाहिँ सिचुएसन छ। र हेल्थ इन्सुरेन्समा कृपाजीले भने चाहिँ स्पेसिफिकली फर दिस पर्टिकुलर प्रब्लम भनेर त्यो क्लजहरू कुनै पनि मेन्सन गरिएको छैन। ओभरअलको पार्टमा पनि यो मेन्टल हेल्थको सर्भिसहरू चाहिँ ठ्याक्कै पर्छ पर्दैन भन्ने पनि यहाँनिर क्ल्यारिटी छैन, खास गरी हेल्थको पोलिसी र पर्सपेक्टिभको हिसाबले चाहिँ। सो त्यो भएर कस्ट वाइज नै हेऱ्यो भने पनि वर्षको हाराहारी 24,000 रुपियाँ चाहिँ हामीले मेन्टल हेल्थलाई इन्भेस्ट गर्नुपर्ने वेलनेस र वेलबिङको लागि, यदि मलाई इस्युको प्रब्लम छ भने गर्नुपर्ने खालको चाहिँ देखिन जाँदो रहेछ। सो त्यो भएर यो इन्सुरेन्समा चाहिँ यो कतिको कभरेज छ अनि यसमध्ये कति पर्सेन्टेज चाहिँ बियर गर्छ भन्ने चाहिँ ठ्याक्कै मलाई पनि अहिले चाहिँ ठ्याक्कै जानकारी भएन। तर यो डेटाबेस हेर्दाखेरि चाहिँ कस्ट वाइज चाहिँ यति कस्ट चाहिँ पर्न जाने रहेछ, हाराहारी त्यही 24,000 चाहिँ 12 महिनामा चाहिँ खर्च गर्नुपर्ने। आइदर फर द मेडिकेसन अनि मेन्टल हेल्थ भनेपछि फलोअपको कुराहरू पनि हुन्छ अनि अब काउन्सिलिङको बाटोहरू पनि आउला, यसरी चाहिँ राखिएको रहेछ। यसमा चाहिँ एउटा कुरा मैले छुटाउन चाहेन। जस्तै इम्प्लिमेन्टेसन जस्तै हुन बाँकी नै छ, तर इन्सुरेन्समा नरहे तापनि लास्ट एउटा बजेटमा चाहिँ, यो त इन्सुरेन्सको कुरा भन्दा अलिकति डिफ्रेन्ट हो, तर लास्ट बजेटदेखि चाहिँ जस्तै डिसेबिलिटीलाई केही खर्च दिइन्छ नि सरकारबाट, डिसेबल अथवा डिफ्रेन्ट एबल हामीले जे भन्छौँ। सो उहाँहरूलाई चाहिँ हरेक महिना अलाउन्स दिइन्छ। त्यसरी नै सिभियर मेन्टल इलनेस भएको कोही हुनुहुन्छ र उहाँहरूले चाहिँ कुनै आफ्नो पेपर्स, अब मेबी प्राइमेरी हेल्थ केयरबाट हुनसक्छ, कुनै संस्थाबाट हुनसक्छ, त्यो भयो भने चाहिँ सरकारले त्यो उहाँहरूलाई पनि अलाउन्स दिने भनेर चाहिँ आएको छ है। त्यही भएर त्यो चाहिँ एउटा सबल पक्ष हो, बजेटबाट छुट्याएको, तर इन्सुरेन्स चाहिँ छैन। हजुर, म यो इन्सुरेन्सको कुरा किन पनि राखेको भन्दाखेरि यो हाम्रो इकोनोमी बिस्तारै चाहिँ बामे सर्दैछ अन लाइक ग्लोबल इकोनोमिकल जुन एउटा स्ट्रक्चर छ त्यसमा चाहिँ एट्याच हुनको लागि चाहिँ
इन्सुरेन्स, अब ब्याङ्किङ लगायत विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू हामीले देशमा डेभलप गरेर यसलाई विस्तार गर्दैछौँ। अब यसमा चाहिँ अब यदि फर्स्ट वर्ल्ड कन्ट्रिजहरूमा नै इनअफोर्डेबल छ भने उनीहरूको गल्तीबाट किन हामीले नसिक्ने त होइन? उनीहरूले 200 वर्ष अगाडि अथवा 100 वर्ष अगाडि अथवा भनौँ न 70 वर्ष अगाडि नै जुन गल्तीहरू गरेका थिए त्योबाट हामी सुधारौँ न त भन्ने हिसाबको अप्रोच छ कि भनेर चाहिँ हामीले भनेको। किनकि हामीले अहिले जुन हिसाबको इकोनोमिक सिस्टम बनाउँदैछौँ त्यो गर्नको लागि त हामीले रेडियो र ट्रान्सिस्टरहरूबाट चाहिँ डाटा ट्रान्सफर गर्नु पर्दैन। हाम्रो त अहिले त एकैचोटि हामीलाई चाहिँ फोनबाट नै चेकहरू डिपोजिट गर्ने, फोनबाट ब्याङ्क अकाउन्ट बनाउने खालको सिस्टमहरू नेपालमा आइसकेको छ। सो त्यस हिसाबले सोच्दाखेरि चाहिँ मलाई इन्सुरेन्स मा पनि यो कुरा चाहिँ इन्क्लुड भइदियो भने चाहिँ लाइक जस्ट लाइक वाट कपिल सर सेड, अहिले 2000 रुपियाँ चाहिँ लागिरहेछ भने त्यो पैसा चाहिँ अब तपाईँको 10 वर्षपछि चाहिँ इट इज गन गो अप, किनकि इन्फ्लेसनले गर्दा अनि जुन हिसाबको तपाईँहरूले पनि आफ्नो रेट्सहरू त्यही हिसाबले इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ आई नो इट्स गन गो हायर। अनि यसमा चाहिँ अर्को एउटा मैले नोटिस गरेको, एन्ड इट्स हेज बिन अ फ्याड अ लट अफ पिपल होइन, यो अनइक्वल वर्ल्डको कुरामा पनि एकदमै राम्रोसँग जोडिएर आउँछ। मेरो धेरैजना साथीहरू र मैले भेटेको धेरैजना मान्छेहरू चाहिँ विपासना भन्ने, अब आइएम नट यो कुनै अब विपासनालाई कल आउट गरेको होइन यता, त्यहाँ जाने अनि त्यहाँ गएर चाहिँ अब म मेडिटेसन गर्ने, अब 12-13 दिनसम्म उहाँहरू नबोल्ने यस्तो खालको प्याकेजेसहरूमा जानुहुन्छ। अनि त्यो प्याकेजेसहरूमा जाने मान्छे चाहिँ युजली उनीहरू मिडल क्लास और अप्पर मिडल क्लास और त्योभन्दा नि माथिको मान्छेहरूले चाहिँ अफोर्ड गर्न सक्छन्। अनि जो मान्छेहरू चाहिँ दे कान्ट अफोर्ड इट, जसलाई चाहिँ रोजमर्राको काममा पनि उनीहरूलाई के अरे 14-15 हजारको काम गरेन, जागिर खाएन भने चाहिँ उनीहरूको चाहिँ घरमा खान नपाक्ने जस्तो अवस्था पनि आइपुगेको मान्छेहरू छ। यस्तो अवस्थामा चाहिँ लाइक डोन्ट यु गाइज थिङ्क कि हामीले चाहिँ मेन्टल हेल्थको जुन हिसाबको इमेज चाहिँ यहाँ सोसियल मिडियामा देखाइरहेछौँ द्याट माइट नट बी एप्लिकेबल टु एभ्री वान हाम्रो देशको मान्छेहरूको लागि भनेर। सो इट्स अ ओपन क्वेसन। म एउटा सानो एक्सपिरियन्स सेयर गर्छु है। जस्तो मैले अहिले क्लाइन्ट काउन्सिलिङ गर्दाखेरि चाहिँ विभिन्न व्यक्तिहरू जोडिनुहुन्छ हामीसँग यस्तो प्रोग्रामहरूबाट। अनि एकजना क्लाइन्ट चाहिँ कस्तो आउनु भएको थियो भने के अरे ठ्याक्कै विपासनाकै कुरा गर्नुभयो, उहाँ रिलेटेबल क्लाइन्ट नै हुनुहुन्थ्यो। त्यही भएर उहाँले चाहिँ के गर्नुभएको रहेछ भने यस्तो मेडिटेसनको कुनै एउटा क्याम्पमा जानुभएको रहेछ। मैले कुन ठाउँ के नाम भनेर लिन चाहिनँ। एउटा क्याम्पमा जानुभएको रहेछ। त्यहाँ गइसके पछाडि सर्टेन डेजको विकली क्याम्प थियो। विकली क्याम्प सकाएर अलिकति पैसा नै तिरेर गरेँ भन्नुभएको थियो। क्याम्प सकेर म आएँ, त्यसपछि गएर मलाई अलिकति सेल्फ रिफ्लेक्सनमा राम्रो सेल्फ रिफ्लेक्सन भएको, सेल्फ अवेर भएको मैले फिल गरेँ भनेर एक्सपिरियन्स सेयर गर्नुभएको थियो। तर उहाँलाई सानो ट्रिगरले एकदमै गाह्रो परेर मसँग काउन्सिलिङमा चाहिँ ठोक्किनु भएको थियो एज अ क्लाइन्ट भनेर चाहिँ। अनि कस्तो हुँदो रहेछ भने कतिपय कुराहरू चाहिँ हामी अरूले गरेको कुराहरू देखासेखी गरेर सायद दिस मे वर्क फर मी भनेर हामी चाहिँ त्यो चाहिँ जाने रहेछौँ। त्यहाँनिर चाहिँ हामी होमिने काम चाहिँ गर्दो रहेछौँ। तर त्यहाँ गइसकेर फर्किँदाखेरि त हाम्रो त पर्सनल एक्सपिरियन्स त फरक हुन्छ नि त। साथीले म त्यहाँ गएर यस्तो भएको थियो भनेर भन्यो भने डजन्ट नेसेसरीली मिन कि म पनि त्यहाँ जाँदा त्यही नै फिल गर्नुपर्छ भनेर। अनि उहाँले चाहिँ अर्कै खालको स्टेट चाहिँ लिएर आउनु भएको रहेछ। उहाँको भाषामा भन्नुपर्दा पिसफुल काम स्टेट भनेर भन्नुभएको। तर कस्तो हुनुभएछ भने अरूले गरेको कुराहरू कति पनि चित्त नबुझ्ने। लाइक त्यो 6-7 दिनको क्याम्पबाट जब घर आउनुभयो, फ्यामिली एन्ड फ्रेन्ड्ससँग बस्नुपर्ने हुन्छ, अरूलाई चाहिँ नराम्रो देख्ने, तिमीहरू ठिक छैनौ, म एकदमै अवेर भएको मान्छे हो भनेर बाहिरी इन्भाइरोमेन्टले एकदमै असर पार्ने खालको चाहिँ परिवेश चाहिँ उहाँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो। अनि मैले उहाँलाई चाहिँ के गर्नुहुन्छ भनेर सोद्धा चाहिँ हाउ टु स्टे काम भनेर म त गुगल गर्छु भन्नुभयो क्या। अनि उहाँको त्यो लिभड एक्सपिरियन्स बुझ्दै जाँदा चाहिँ गुगल गर्दाखेरि युजली गुगलको सर्च इन्जिनमा माथिपट्टि कस्तो खाले चिजहरू आउँछ त भन्दा हाम्रो जस्तो लो एन्ड मिडल इन्कम कन्ट्रिज भन्दा पनि डेभलप कन्ट्रीमा गरिएको रिसर्च, त्यो पनि अझै स्पेसिफिक एरियामा जहाँनिर कल्चरलदेखि लिएर अरू कुराहरू पनि त्यहाँनिर एकदमै स्पेसिफिक खालको हुन्छ, त्यहाँ गरिएको क्वेसनयर अथवा केहीको फाइन्डिङहरूको आधारमा इन्टरभेन्सनको लिस्टहरू आउँछ। अनि उहाँले सर्व हेर्दा चाहिँ टप 10 उपायहरू के मान्छेबाट टाढा रहने अथवा आफूले चाहे जस्तो मेन्टल वेलबिङ गर्ने भनेर हेर्नु हुँदो रहेछ। अनि त्यो गर्दाखेरि के भएछ भने लिस्ट आउट गर्नुभएछ। तर त्यो टप 10 मध्ये उहाँले 2टा पनि अप्लाई गर्न सक्नु भएन क्या। अनि फेरि उहाँ गिल्टमा गएर आउनुभयो कि टप 10 छ, म जस्तो मान्छे, म त अवेर भएर आइसकेँ, त्यस्तोमा गएर एउटा पनि गर्न सक्दिनँ त म के भएको यस्तो भनेर गिल्टमा जानुभएको थियो कि।
अनि मैले भन्न खोजेको चाहिँ के भने कहिलेकाहीँ हामीले चाहिँ गुगल गर्दै गर्दा सोसियल मिडियामा देखेको इन्फर्मेसन र पोस्टहरू हेर्दै गर्दा चाहिँ हो कसैलाई अप्लाई भएको थियो होला, तर इट डजन्ट मिन कि मलाई पनि त्यसले अप्लाई गरेर काम गर्छ भन्ने चाहिँ हुँदैन। सो त्यो भएर हामीले काउन्सिलिङमा चाहिँ पर्सनल्ली कस्टमाइज्ड खालको सेसनहरू, इन्टरभेन्सन प्लानहरू चाहिँ डेभलप गरिराखेका हुन्छौँ कि। त्यसैले इट्स नट ब्याड विपासना जानु अथवा अरू कुनै जानु, तर त्यहाँनिर गएर आइसकेपछि तपाईँले आफ्नो कुराहरू सेयर गर्दै गर्दा, भ्यालिडेट हुँदै गर्दै गर्दा चाहिँ एउटा कस्तो चाहिँ के चाहिँ ख्याल गर्नुपर्ने रहेछ भने आई एम द वान, म चाहिँ डिफ्रेन्ट नै हो, म अरू जस्तो एक्सपिरियन्स गर्न जानु हुँदैन र अरूले जे लियो त्यही लिएर आउँछु भन्ने एक्सपेक्टेसन पनि राख्नु हुँदैन भन्ने चिज चाहिँ त्यहाँनिर पनि समहाउ अ लेभल अफ सुपरभिजन अथवा कुराकानी चाहिँ चाहिने रहेछ। यो प्रश्नलाई मैले कतिको बुझिनँ, तर मैले मेरो हिसाबले यसलाई उत्तर दिँदाखेरि, गुन्जनजीको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अब देयर आर सो मेनी वेज होइन, नेपालमा छ जस्तै विपासना भन्यो, अथवा मेबी आर्ट अफ लिभिङ भन्यो, अथवा मेबी काउन्सिलिङ पनि, अथवा मेबी मेरो पहुँच कुनै एउटा प्रोफेसनलसँग। तर गुन्जनजीले भनिराख्दाखेरि चाहिँ जस्तै रोजमर्राको मान्छेहरू जो चाहिँ 14-15 हजार एकदम मिनिमम हुन्छ नि स्यालेरी पाएर बसिरहेको साथीहरूले चाहिँ कसरी एक्सेस गर्ने त? त्यो 15 दिन, त्यो 12 दिन विपसनामा गएर बस्दाखेरि त्यो ब्याक अफ द हेड दिमागमा घरकै कुरा, घरमा घरले कसले के खायो अथवा के गरिरहेको छ भन्ने कुरा आइरहेछ भने डज इट वर्क भनेर चाहिँ उहाँले यदि त्यो प्रश्न सोधिराख्नु भएको भने चाहिँ नो, इट डज नट। त्यही भएर चाहिँ जस्तै मेन्टल हेल्थमा इट्स नट जस्ट मेन्टल हेल्थ कन्डिसन, मेन्टल हेल्थ इलनेस हुने चाहिँ हामीले विभिन्न पोजिटिभ फ्याक्टर, बायोलोजिकल, साइकोलोजिकल, सोसल भल्नरेबिलिटिज हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो इलनेस, त्यो डिसेबिलिटी, त्यो डिफिकल्टी चाहिँ इन्ड्युस हुने हो भनेर चाहिँ भन्छौँ कि। अनि एउटा सोसल फ्याक्टरमा पनि जस्तै फाइनेन्सियल फ्याक्टर इज अ भेरी भेरी अब नकार्न नसकिने फ्याक्टर हो, जसले चाहिँ मानसिक स्वास्थ्यलाई समस्यामा परिणत गर्छ। अहिले नै हेरौँ न, पेन्डेमिकमा किन सुइसाइड रेट बढ्यो त? किन? जस्तै पहिला 14 जना सुइसाइड गर्नुहुन्थ्यो भने 23% बढेर 17-18 जना हरेक दिन किन भयो नेपालमा भन्दाखेरि अझै फ्याक्ट आउनै बाँकी छ, त्यो डेटा, त्यो रिसर्चको यो प्रोसेसमै छ। तर एउटा जुन हामीले एकदमै धेरै एनालाइज गरेर निकालेको कुरा चाहिँ फाइनेन्सियल पनि हो। जस्तै मान्छेले आफ्नो जागिर गुमाउन थाल्यो, त्यसपछि आफूले आउने एउटा रेगुलर इन्कम हुन छोड्यो, त्यसपछि गएर फाइनेन्सियल बर्डन बढ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब के भयो, पहिलेदेखि भल्नरेबिलिटी छ भने चाहिँ त्यो इन्ड्युस झनै धेरै भयो, अथवा त्यसलाई झनै धेरै गाह्रो गर्यो, सम्हाल्न सकेन। त्यही भएर चाहिँ दे चोज अब त्यो एउटा आउटलेट होइन। सो फाइनेन्सियल रिजन चाहिँ हो। त्यही भएर अब हामीले काम गर्छ गर्दैन, द्याट्स अ डिफ्रेन्ट पार्ट अफ स्टोरी। अघि कपिलजीले भनेको जस्तै त्यो इन्डिभिजुअल हुनसक्छ, कसैलाई गर्छ कसैलाई गर्दैन, अथवा मेबी तर कुनै न कुनै कुरा चाहिँ काम गर्छ। प्रोफेसनल हेल्प हुनसक्छ, अथवा कहिले सिम्पल साथीसँग एक्सप्रेसन हुनसक्छ, कहिले चाहिँ मेबी राइटिङ हुनसक्छ, कहिले हेल्दी कोपिङ मेकानिजम हुनसक्छ, इन्डिभिजुअललाई काम गर्छ। तर फाइनेन्सियल गाह्रो भएकोमा साथीहरू अथवा जसलाई अप्ठ्यारो भइरहेको छ उहाँहरू त्यहाँ जान सक्नुहुन्छ त भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ काम गर्दैन है। त्यही भएर जस्तै इट इज इन्टरकनेक्टेड, इन्टररिलेटेड। त्यही भएर चाहिँ हामीले त्यो बाटो पनि हेर्नुपर्छ। हामी कुरा गर्छौँ कि मेन्टल हेल्थ स्ट्राटेजी बनाउनुपर्छ, मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्छ, साइको एजुकेसन गर्नुपर्छ। तर ह्याभिङ सेड द्याट एट द सेम टाइम राति घर आएर खाना खान छैन भने त अभियसली गाह्रो हुनेवाला छ नि त, राति अभियसली उसलाई अप्ठ्यारो हुनेवाला छ। त्यही भएर यो चाहिँ होलिस्टिक हुनुपर्छ, वान वे अर अदर भन्ने कुरा चाहिँ होइन। यो चाहिँ होलिस्टिकली हामीले त्यसलाई चाहिँ अपलिफ्ट गर्न सक्यो भने पनि साइड बाई साइड मेन्टल हेल्थ पनि अपलिफ्ट हुन्छ भन्ने कुरा चाहिँ म मान्छु। हजुर, म अब आइएम प्रोन टु सिम्प्लिफाइङ थिङ्स पनि, तर तपाईँहरूले जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ अनि इट सिम्स मोर एन्ड मोर कि मेन्टल हेल्थको कुरामा चाहिँ इट हेज टु बी स्पेसिफिक टु द पर्सन द्याट इज सिकिङ फर हेल्प होइन, सिकिङ फर केयर। अनि द ओन्ली वे वी आर डिभाइडेड राइट नाउ इज हामीमा चाहिँ विभाजन चाहिँ एक्सेस छ र छैन भन्ने खालको मान्छेको चाहिँ मैले बढी चाहिँ त्यो कमी देखेँ। किनकि अब यहाँ पैसाको कुरो आउँदो रहेछ मोस्टली, अनि प्रक्सिमिटी टु सर्भिसेसको कुरो आउँदो रहेछ। अब यो अवस्थामा चाहिँ मलाई एउटा अर्को एउटा क्वेसन सोध्न मन लाग्यो, तपाईँहरूको चाहिँ कस्तो लाइक एटिट्युडनल बिहेभियर जुन त्यो हुन्छ नि, त्यो ब्यारियर्सहरू चाहिँ बढी कुन एरियाको मान्छेमा बढी भेटाउने गर्नुहुन्छ? लाइक रुरल एरियाको मान्छेहरूमा त्यस्तो बढी देख्नुहुन्छ कि मेबी लाइक अर्बन एरियाजमा त्यस्तो हुन्छ कि?
एन्ड अब पैसाको कुरा त हामीले गरि नै हाल्यो। मेरो एक्सपिरियन्समा चाहिँ यो एटिट्युडनल बेरियर रुरल एरियामा बढी हुन्छ भनेर भनिए तापनि मेरो पर्सनल एक्सपिरियन्समा सोध्नुहुन्छ भने चाहिँ अर्बनमा नहुने चाहिँ होइन है। त्यहाँ डिफ्रेन्ट तरिकाको हुन्छ, जस्तै त्यहाँ चाहिँ धामी जातिमा जाने अथवा यो मानसिक समस्या नै होइन है, यो चाहिँ भूतप्रेत लागेको हो अथवा पूर्वजन्मको पापले हो अथवा मेबी केही लाग्यो भन्ने त्यो एटिट्युडनल हुन्छ भने अब अर्बन एरियामा चाहिँ हामीलाई लाग्दैन, हामी चोखो छौँ, सबैजनालाई भन्छ नि भइरहेको हो, मलाई भइरहेको होइन, हामीसँग पैसा छ अथवा गाडी छ अथवा सबै कुरा छ, मलाई मानसिक समस्या कसरी हुनसक्छ र भन्ने चाहिँ हुन्छ। त्यही भएर यदि हामीले अलिकति हुन्छ नि अप्पर क्लासको कुरा गरिरहेछौँ अथवा अर्बनको कुरा गरिरहेछौँ भने, त्यही भएर म चाहिँ वान अर अदर यो रुरलमा बढी छ भन्ने पक्षमा चाहिँ छैन मैले, किनभने मेरो क्लाइन्ट बढी युथहरू हुनुहुन्छ, एकदमै एलिट वर्ग, एलिट स्कुलमा पढ्ने युथहरू आउनुहुन्छ र उहाँहरूको पनि हुन्छ नि सबै कुराबाट वेल अफ छ, तर मेन्टल हेल्थ किन मेरो छोरीमा स्कुल हुन्छ नि काउन्सिलरका जाने, किन मेरो छोरा काउन्सिलरका जाने भनेपछि एज अ लास्ट रिजल्ट अथवा बाबा मम्मीसँग दुखेर कोसीमा गएर हुन्छ नि भिडियोबाट अनलाइन काउन्सिलिङ लिएको पनि देखिरहेको हुन्छ। ओके, सो अब मैले ठ्याक्कै पर्सेन्टेज वाइज चाहिँ यसमा बढी छ यसमा घटी छ भन्न चाहिँ मिल्दैन। दो सर्टेन डेटाले चाहिँ सो गरेको छ कि अब एक्सेसिबिलिटी नभएर एजुकेसनमा अथवा मेबी अब बिकज अफ कास्ट सिस्टम, बिकज अफ कल्चरल अब भ्याल्युज नर्म्स, त्यसले गर्दाखेरि चाहिँ रुरल एरियामा चाहिँ बढी मानसिक समस्या प्रति एटिट्युडनल बेरियर चाहिँ धेरै छ, स्टिग्माले गर्दा भनिएको त छ, तर मेरो एक्सपिरियन्सले चाहिँ म त्यति धेरै डिफ्रेन्स देख्दिनँ। हजुर गुन्जन सर, जस्तो कृपाजीले भर्खर भन्नुभयो नि जस्तो डिफ्रेन्ट एस्पेक्ट वाइज चाहिँ डिफ्रेन्ट हुनसक्छ भनेर, एक्ज्याक्टली त्यो पोइन्ट चाहिँ त्यही नै हो। जस्तो कस्तो भने रुरल पार्टमा चाहिँ रिजनमा कारण चाहिँ लाइक एटिट्युडनल भेरिएसन हुने अथवा उहाँहरूको चाहिँ पर्सेप्सन कस्तो छ भन्ने डिटर्मिनेन्ट फ्याक्टरहरूमा चाहिँ अब होला, उहाँहरूले जस्तो सोसियो इकोनोमिक भन्नु होला, सोसियो कल्चरल फ्याक्टर भन्नु होला, हामीलाई थाहा नै थिएन, बल्ल त सुन्दैछौँ यस्तो पनि हुन्छ र हामीलाई कसैले भनेकै थिएन, हाम्रो गाउँमा यस्तो भएकै थिएन भन्ने खाले हुनसक्छ र त्यताबाट चाहिँ त्यो उहाँहरूको त्यो डिटर्मिनेन्टहरू पोजिटिभ फ्याक्टरहरू चाहिँ आइरहेको हुन्छ भने यता अर्बनमा चाहिँ मलाई त थाहा छ त भन्ने खालको, जस्तो मलाई सबै कुरा थाहा छ तर पनि मलाई चाहिँ कसरी हुनसक्छ यस्तो भन्ने बाटो अघि जुन भन्नुभयो एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ लाइक अब लाइफस्टाइलकै हिसाबले हेऱ्यो भने पनि हाम्रो लाइभलीहुड त फरक छ नि त अर्बन एरियामा त, लाइक हामी सिम्स टु बी बिजी, कतिपय ठाउँमा त यत्तिकै हामी एकदमै बिजी भइरहेको हुन्छौँ, अरू बेलामा चाहिँ हाम्रो अब साथीभाइ भेट्ने कुराहरूदेखि लिएर ग्यादरिङको कुराहरूले पनि डिटरमाइन गर्छ, हामी ह्याङआउट गर्न कहाँ जान्छौँ भन्ने कुराले अथवा कति ड्युरेसनमा जान्छौँ भन्ने कुराले पनि कता कता इमोसनल वेलबिङको पार्टलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसैले यहाँनिर यति उति भनेर भन्नुभन्दा पनि डिटर्मिनेन्ट फ्याक्टरहरू चाहिँ अर्बन एरियाको लागि चाहिँ अलिक बेग्लै खालको छ भने रुरल एरियाको लागि चाहिँ बेग्लै खालको हुन्छ। त्यहाँबाट आउँदै गर्दा हामी जब हिस्ट्री टेकिङमा जान्छौँ, उहाँको एक्सपिरियन्सहरू, फ्यामिलीको त्यो ब्याकग्राउन्डहरू बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ फरक चाहिँ छ, डिफ्रेन्ट चाहिँ छ। सो त्यो भएर डिफ्रेन्ट लेभल अफ इन्टरभेन्सन चाहिँ सिक गरिराख्नुहुन्छ उहाँले। हजुर, अब यो अर्को एउटा क्वेसन पनि मेरो आयो, लेभल्स अफ इन्टरभेन्सन भनेर। जुन मैले यो धेरै देख्ने गरेको कुरा चाहिँ के भन्दाखेरि इक्जाम टाइम अनि जस्तै कि अब कुनै एउटा बिग इस्यु भयो लाइफमा, अब एसएलसीकै कुरा गरौँ न, एसएलसी हामी सबैले यहाँ जसले सुन्दैछौँ म्याक्सिमम् जो नेपाली हुनुहुन्छ सबैले नै दिनुभयो होला। अब कोहीले अब कोही हुनुहुन्छ होला जो विदेशमा पढेर आउनुभएको थियो अथवा कोही सिबिएससी दिनुभयो होला, तर एसएलसी चाहिँ एउटा युनिभर्सल नेपालको एक्सपिरियन्स चाहिँ मैले मान्ने गर्छु। र एसएलसीको इक्जाममा चाहिँ हरेक वर्ष मैले सुन्ने गर्छु के अरे कति पर्सेन्ट आयो कति पर्सेन्ट आएन, डिस्टिङसन आएन, फेल भयो भनेर धेरैजना भाइ बहिनीहरूले अथवा त्यो बेला चाहिँ अब आफू सानो हुँदा दाईहरूले पनि, दाई दिदीहरूले पनि आफ्नो के अरे आफूलाई सेल्फ हार्म गरेको भन्ने देख्ने गर्दथे। र पछि पछि चाहिँ अहिले आएर जब यो हामीले यो जति इक्जामको स्ट्रेसेसहरू कम लिने हुँदै गइरहेको छ अनि जति चाहिँ अब हामी अब अहिले जुमबाट नै पढ्ने क्लासेसहरू देखिरहेको छौँ, यो यो जब यो सिफ्ट भयो यो पछिल्लो 1-2 वर्षमा तपाईँले चाहिँ यस्तो यो केसेसहरू हुन्छ नि इक्जामको प्रेसर लिएर लिने केसेसहरूमा यो कमी देख्नुभयो कि लाइक कस्तो सेम छ कि अलिकति लाइक इभन बढेको छ, त्यस्तो केही डेटाहरू अथवा कस्तो केही छ?
ओके जस्तै गुन्जनजीले कस्तो मजाले भन्नुभयो कोही पनि एसएलसी अथवा एससीबाट अछुतो त हामी कोही पनि छैनौँ मोस्टली धेरै हाम्रो नेपालको केसमा हेर्ने हो भने सो यो चाहिँ एउटा वान अफ द स्ट्रेसर अथवा वान अफ द इभेन्ट चाहिँ हो लाइफ इभेन्ट हो जसले गर्दा गाह्रो पार्न सक्छ र धेरैजनालाई मेबी यहाँले भनिराख्दाखेरि चाहिँ सायद एक्जाम एङ्जाइटीको कुरा अथवा एक्जाम स्ट्रेसको कुरा जुन चाहिँ एकदमै धेरै बढेर एङ्जाइटी डिसअर्डरहरू हुने त्यो कुरा गरिराख्नु भएको छ क्यारे अब यहाँको फेरि कुरा मैले सुन्दाखेरि इन्फरेन्समा के निकाल्यो भने जस्तै आजकल त ओपन बुक हुन्छ अथवा हामी भिडियोमा अरू अरू कुराहरू हेर्दै बुकै हेर्दै पनि एक्जाम दिएर हुन्छौँ त्यसले गर्दा एङ्जाइटी कम भएको हो कि त्यही भएर चाहिँ एङ्जाइटी कम भएको हो कि भनेर उहाँको क्युरियोसिटी हो कि भन्ने पनि मलाई लाग्यो त्यसमा चाहिँ अब ठ्याक्कै मैले डेटामा चाहिँ भन्नु मिल्दैन कुन्दनजी र मैले अहिलेसम्म एक्जाम एङ्जाइटीको क्लाइन्ट हेरेको छैन जसले चाहिँ एक्जाम एङ्जाइटी चाहिँ कम भएको छ मेरो यो जुमले गर्दाखेरि भनेको रादर मैले चाहिँ बरु स्कुल जान नपाएर साथीसँग एक्सप्रेसन नभएर अथवा एउटै घरमा होम बााउन्ड भएर हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ इस्यु भएको चाहिँ बरु युथ स्कुलले गोइङ स्टुडेन्ट्स नै चाहिँ देखेको छु त्यही भएर मैले चाहिँ ठ्याक्कै भन्न सकिनँ मेरो एक्सपिरियन्सबाट अथवा कतै पढेको रिसर्चबाट पनि कोभिडले गर्दाखेरि एक्जाम एङ्जाइटी स्पेसिफिकली कुन एकदम स्पेसिफिकली त्यही प्रश्न सोधिराख्नु भएको थियो त्यही भएर एक्जाम एङ्जाइटी नै घटेको या बढेको चाहिँ मलाई थाहा छैन तर ह्याभिङ सेड द्याट सोसल कनेक्सन कम भएर अथवा इन्टरेक्सन कम भएर अथवा एउटै घरमा बसिराख्दाखेरि क्यान बी टक्सिसिटी होइन र फ्यामिलीमा टक्सिसिटी हुनसक्छ कम्पेरिजन धेरै हुनसक्छ अथवा मेबी म फेसबुकमा हेर्छु इन्स्टाग्राममा हेर्छु साथीहरू प्रोडक्टिभ भएको देख्छु त्यो प्रोडक्टिभिटी मसँग छैन ला मैले के गरिरहेको छु भन्ने त्यो प्रश्नले हुनसक्छ आइडेन्टिटी इस्युजले हुनसक्छ त्यसले गर्दा चाहिँ बढाएको छ घटाएको चाहिँ छैन त्यसले गर्दाखेरि मेन्टल वेलबिङ घटेको चाहिँ छ अब इलनेसै हुनेमा घटेको छ आई डोन्ट नो आई क्यान नट से अगेन किनभने मैले रिसर्च गरेको छैन यसको बारेमा तर देयर आर सर्टेन रिसर्चेस द्याट कमिङ हुन्छ नि अहिले पब्लिकेसन अथवा पब्लिस भइरहेको छ कि मेन्टल हेल्थमा गाह्रो चाहिँ भएको छ इस्यु चाहिँ भएको छ र इलनेस पनि बनाएको छ ड्यु टु कोभिड ड्यु टु पेन्डेमिक भनेर अथवा हुन्छ नि मेन्टल इलनेस बिहाइन्ड पेन्डेमिक भनेर पनि आएका छन् सर्टेन पेपर तर पनि नेपालको अवस्थामा चाहिँ इस्यु चाहिँ बढेको छ तर ठ्याक्कै नै एक्जाम एङ्जाइटी घटेको बढेको भन्ने चाहिँ मैले ठ्याक्कै अहिले भन्न सकिनँ गुन्जनजी जस्तो एक्जामको कुरा गर्दा चाहिँ लाइक अब हामीले सेम्स लाइक पढ्नु परेको छैन अथवा ग्रेडिङ सिस्टम पनि भइरहेको छ एक्जाममा राम्रै मार्क्स पाइन्छ भन्ने मिक्सचर छ भने त्यसको एङ्जाइटी घट्छ होला भन्ने एउटा एजम्सन चाहिँ यस्तो चाहिँ हुनसक्छ तर मेरो चाहिँ अलिकति कन्ट्रास्ट खालको चाहिँ यसमा एक्सपिरियन्स छ जस्तो खास गरी युथहरूसँग प्रोग्रामहरू गरिरहँदा स्कुल लेभलमा अनि त्यसपछि गएर कलेज लेभलमा प्रोग्रामहरू गर्दा चाहिँ हामीले पछि ओपन फोरम डिस्कसन टाइपको गर्थ्यौँ त्यहाँनिर अधिकांश साथीहरूले कस्तो सेयर गर्नुभएको थियो भने जस्तो एउटा होलिस्टिक लेभल अफ एजुकेसन जुन थियो नि स्कुलमा गएर टिचरलाई एकदमै प्रत्यक्ष अगाडि देखेर इन्टरेक्सन गरेर स्कुलको इन्भाइरोमेन्टमा किन भन्दा इन्भाइरोमेन्टमा पनि बेग्लै खालको एनर्जी हुन्छ घरको कोठामा बस्नु र स्कुलको बेन्चमा गएर बस्नुमा त्यो सबै कुराहरू मिस आउट हुँदै गर्दा चाहिँ इट सिम्स लाइक ए हो त विद्यार्थीलाई सजिलै छ त पढ्दै मात्र त पुग्यो नि भन्ने चाहिँ हामी सोच्छौँ तर हुने के रहेछ भने एक्ज्याक्टली पढ्ने सिचुएसन त्यही नै रहेछ क्या भनेको म डेस्कमा बेन्चमा बस्दै गर्दा टिचरले पढाउँदा मलाई बाहिर हेर्न मन लाग्छ त्यो पनि मेरो नेचुरल वे अफ त्यो रिडिङ अथवा लर्निङ नै रहेछ अनि अलिकति साथीसँग जिस्किन चल्न मन लाग्छ यो त हाम्रो लिभ एक्सपिरियन्स नै हो तपाईँको त्यसैले उहाँले कस्तो कुराहरू चाहिँ सेयर गर्नु भएको थियो भने म डेटाबेस चाहिँ हुँदै म एक्सपिरियन्स सेयरिङको आधारमा गर्दैछु कस्तो भने यो झन् जुम भएर अनलाइन क्लास भएर त पढ्न मन लाग्न छोड्यो किनभने स्क्रिन टाइममा हामीले यति धेरै स्पेन्ड गरेर एटेन्सन स्प्यानै छैन हामी एकदमै कन्सन्ट्रेट हुनै सक्दैनौँ भन्ने एउटा अनि अर्को चाहिँ होमवर्क गरे कि गरेन भन्दाखेरि विभिन्न उपायहरू छन् त टर्न अफ गरिदिने इन्टरनेट हुँदैन भोलिपल्ट होमवर्क फलोअप गर्दा स्टुडेन्ट नआइदिने जस्तो कुराले गर्दा चाहिँ स्टुडेन्टहरूले चाहिँ प्रोकास्टिनेसनको एउटा बिहेभियर चाहिँ डेभलप गर्यो पछि हेर्दै गरौँला पछि पढ्दै गरौँला आखिर स्कुल जानु त पर्दैन अनलाइन त हो सरले मेरो पालो आउने बेलामा म इरेस्पोन्सिभ भइदिन्छु भन्ने खालको एक्सपिरियन्सले अलिकति प्रोकास्टिनेट गर्ने अनि लास्ट हावरमा पढ्न गाह्रो हुने एक्सपिरियन्स बरु सेयर गर्नुभएको थियो इट मे सिम लाइक कन्ट्रास्ट आइडिया हजुरको लागि चाहिँ अनि अर्को चाहिँ अब अनलाइन मिडियममा त गयो यो टिचिङ लर्निङ मेथोडोलोजी तर एट द सेम टाइम मिडिया स्पेसले पनि छोडेको चाहिँ छैन स्टुडेन्टहरूलाई कृपाजीले ठ्याक्क रिलेट गर्नुभएको थियो अरू सबै प्रोडक्टिभ भइरहेको छ अनि म चाहिँ के त भन्ने त्यो कम्पेरिटिभ एनालाइसिसहरू अनि त्यसपछि फियर अफ मिसिङ आउट ला म त हेर्नै पर्छ यो मिडिया हेरेन भन्दा म कति कुराहरूबाट टाढा रहन्छु
कतिजनाले के गरिरहेको म मिस हुन्छु कि क्या हो भन्ने खालकोदेखि लिएर अभियसली त्यसैले गर्दा पनि होला मेन्टल हेल्थमा चाहिँ एउटा बर्डन चाहिँ आफ्टर कोभिड टिचिङ लर्निङको हकमा स्टुडेन्टहरूमा चाहिँ जुन होलिस्टिक लर्निङ अप्रोच हुन्छ नि प्र्याक्टिकली लर्निङ अप्रोच त्यसलाई चाहिँ अलिकति कन्ट्रास्टको वेमा अनलाइन लर्निङले चाहिँ कता कता स्टुडेन्टहरूलाई होलिस्टिक डेभलपमेन्ट हुन नदिएको हो कि अथवा उहाँले त्यस्तो एक्सपिरियन्स गर्नुभएको पनि हुनसक्छ मसँग भेट्नु भएको भाइ बहिनीहरूले तर त्यो स्पेस चाहिँ एक्जामको स्ट्रेस कम हुनुभन्दा पनि त्यो एक्सपिरियन्सियल लर्निङको स्पेस चाहिँ अलिकति बढिरहेको अनि त्यसपछि गएर प्रोक्रास्टिनेसन पनि डेभलप भइरहेको इरेस्पोन्सिभ खालको र सँगसँगै मिडियाको स्पेस पनि एडअप भएको एक्सपिरियन्स चाहिँ मैले पनि सुनेको छु। सो अब यो त अब न्यू नर्मल नै होला किनकि लाइक इभन विथ भ्याक्सिन्स होइन अब लाइक त्यो भ्याक्सिन्स आइसके पनि मान्छेहरू चाहिँ दे आर भेरी भेरी हेजिटेन्ट उनीहरू के अरे क्लासेसमा गएर लिनको लागि इभन हामी ग्लोबल शेपर्सको मिटिङ्सहरू गराउनलाई पनि वी अडप्टेड टु लाइक अनलाइन मिटिङ्स नै अनि हामीहरू भेट्दाखेरि पनि सिङ्गल भेट्छौँ वी डोन्ट वान ग्यादर टु मच किनकि कोही मान्छे एक्सिडेन्टली पनि एक्सपोज भएको छ कोभिडसँग भन्यो भने द्याट हेज अ लट अफ रिपरकसन्स फर एभ्री वान एल्स अनि उनीहरूको फ्यामिली पनि अब मेरो घरमा हजुरआमा हुनुहुन्छ भनेर पनि मैले धेरै पटक सोध्नुपर्छ कि म कतै जाने नजाने भनेर अब यस्तो अवस्थामा अब म एउटा सानो एउटा कुरा भन्छु लाइक लट अफ पिपल लाइक मी अब जसले चाहिँ अब आफ्नो एउटा कोठा हुन्छ अनि आई क्यान त्यो के अरे हुन्छ नि मसँग प्रिभिलेज छ कि म आफ्नो कोठामा बसेर यदि इभन म एक्सपोज छु भने कोभिडसँग मैले चाहिँ आफूलाई यहाँ आइसोलेट गरेर बस्न सक्छु तर देयर आर लट अफ पिपल जसले चाहिँ त्यो उनीहरूसँग त्यो प्रिभिलेज नै हुँदैन उनीहरू एउटा बेडरुम अथवा वान सिङ्गल रुममा बस्ने गर्छन् होइन त्यसमा चाहिँ उनीहरूसँग अब एस्केपै गर्ने चान्स हुँदैन सो एकजना एक्सपोज भयो अनि त्यसले चाहिँ अरू मान्छेलाई पनि एक्सपोज गराइदिने जस्तो देखिन्छ यस्तो कुनै इस्युहरू आएको छ तपाईँहरूले देखेको जहाँ चाहिँ लाइक पिपल आर फाइन्डिङ इट रियली हार्ड टु कोप विथ कोभिड किनकि उनीहरूसँग त्यो फाइनेन्सियल अथवा अरू रिसोर्सेसहरू नभएको एन्ड इफ तपाईँहरूले नभेटे पनि त्यस्तो मान्छे यदि कोही सुन्दै हुनुहुन्छ उहाँहरूलाई के एडभाइस छ कि तपाईँहरूको? यसमा चाहिँ मैले यस्तो भन्न चाहेँ जस्तै मानव मैले देखेको चाहिँ छु अनि हामी त्यही प्रोग्राम डिस्कसन गर्दाखेरि चाहिँ कोही कोहीले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ गाह्रो भयो भनेर त्यो एउटा राम्रो पाटो जुन चाहिँ मैले योपालि स्थानीय सरकारलाई अप्रिसिएट गर्नै पर्छ धेरै स्थानीय सरकार एटलिस्ट हाम्रो म जुन नगरपालिकामा बस्छु महानगरपालिकामा बस्छु त्यहाँ चाहिँ जस्तै सर्टन ठाउँहरू स्पेसेसहरू बनाइएका छन् कि जहाँ फ्रिली यदि एक्सपोज छ अथवा कोरोना डिटेक्ट भइसक्यो भने चाहिँ गएर त्यहाँ बस्ने त्यही भएर त्यो कुराले गर्दाखेरि पनि धेरै अवस्थामा त्यो जस्तै म कसैलाई एक्सपोज गर्छु कि भनेर चाहिँ स्ट्रेस भएको अलिक कम हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब अघि यो मेरो नितान्त व्यक्तिगत एक्सपिरियन्स भयो अब त्यही भएर मैले सबैजनाकोमा मैले भन्न त सक्दिनँ अथवा मैले उहाँहरूकोबाट भन्न चाहिँ सकिनँ तर मैले एप्रिसिएट गर्नै पर्ने हाम्रो स्थानीय सरकारलाई त्यसले गर्दा पनि धेरै हदसम्म चाहिँ सजिलो भएको छ भन्ने कुरा। अब के सजेस्ट गर्नुहुन्छ जसले सुनिराख्नु भएको छ भन्ने कुरामा चाहिँ अब सिन्स तपाईँहरू त्यहाँ एउटा ठाउँमा हुनुहुन्छ र एक्सपोजर भइसक्यो एकजनालाई मात्र भएको छ डिटेक्ट गर्दाखेरि चाहिँ अरूलाई आएको छैन भने प्लिज रिच आउट आफ्नो स्थानीय सरकार अथवा आफ्नो वडा अथवा आफ्नो नगरपालिकामा किनभने स्पेसेसहरू बनाइएका छन् स्पेसेसहरू राखिएका छन् जहाँ चाहिँ तपाईँको सेफ्टी हुन्छ नि तपाईँको सेफ्टीको लागि अथवा अरूलाई ट्रान्समिसन नहोस् भनेर गराएका स्थानहरू छन् प्लिज रिच आउट। अनि त्यसपछि गएर अब तपाईँ घरमा हुनुहुन्छ सबैजनालाई लागिसक्यो भने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब पोजिटिभ माइन्डसेट भन्न गाह्रो छ भन्न सजिलो चाहिँ इजियर सेड देन डन भने जस्तै भन्न गाह्रो छ तर हुन्छ नि तपाईँहरू कम्युनिकेट गर्नुहोस् घरमा बसेको साथीहरूसँग फ्यामिलीसँग यदि बसिराख्नु भएको छ अथवा फ्रेन्डसँग रुम सेयर गरिराख्नु भएको छ भने के गाह्रो भइरहेको छ एक्सप्रेस गर्नुहोस्। अनि त्यसपछि गएर एउटै रुम छ भने पनि हुन्छ नि तपाईँ अब झ्याल ढोका त खोल्न सकिन्छ नि त सिम्पल फ्रेस एयर पनि ब्रिथ गर्न सकिन्छ नि त अथवा मेबी तपाईँले एकदमै धेरै एक्सपोजर तपाईँको नेगेटिभ न्युजसँग छ तपाईँले कन्स्ट्यान्टली कोभिड
कोभिड रिलेटेड मात्र इन्फर्मेसन हेरिराख्नु भएको छ भने प्लिज त्यसले चाहिँ झनै धेरै गलत असर पार्छ, त्यसले झनै धेरै गाह्रो हुन्छ। अनि त्यही माथि हामीलाई अलरेडी कोभिड डिटेक्ट भयो भने चाहिँ हाम्रो साइकोलोजिकल्ली नै हामी त्यो नेगेटिभिटी बायस भनेर भन्छौँ कि हामीले त्यो कोभिड रिलेटेड र नेगेटिभ न्युजमा झनै धेरै हाम्रो ध्यान जान्छ, त्यो हाम्रो ह्युमन साइकी नै हो। त्यसलाई चाहिँ तपाईँले प्लिज बी अवेर अफ द्याट, आर यु डुइङ, अथवा हुन्छ नि तपाईँको त्यो अर्ज हुन्छ झनै धेरै त्यस्तै कोभिड रिलेटेड हुन्छ तथ्यहीन अथवा बेसै नभएको समाचार अथवा इन्फर्मेसनहरू हेर्नलाई, त्यो छ भने चाहिँ प्लिज त्योबाट अलिकति टाढै राखिदिनु होला। म चाहिँ के नै सजेस्टै गर्छु भने जस्तै तपाईँ फर फ्यु डेज त्यस्तो त्यो युट्युब च्यानल अथवा त्यस्तो मिडिया हाउसेस छ जसले एकदमै धेरै सनसनीखेज समाचारहरू दिइरहेको छ भने ब्लक नै गरिदिँदा पनि हुन्छ, अथवा त्योबाट कम्प्लिटली एकसँगै त्योबाट कम्प्लिटली तपाईँ टाढै रहँदा पनि हुन्छ। र अर्को कुरा चाहिँ ट्राई टु बी एकदमै हुन्छ नि, ट्राई टु बी इन टच विथ आउटर वर्ल्ड। तपाईँ भित्र भए पनि आजकल त भर्चुअल छ होइन, आजकल त हामी संसारभरि जोसँग पनि कुरा गर्न सक्छौँ नि त। त्यही भएर तपाईँको साथी वरिपरि हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने पनि ट्राई टु बी इन टच विथ देम भर्चुअली। कसरी हुनसक्छ, कसरी टाइम मिलाउनुहुन्छ त्यो गर्यो भने पनि ओके, म कसैसँग कनेक्टेड फिल गरेर हुन्छु, कसैसँग चाहिँ मैले इन्टरेक्ट गरिरहेको छु भनेर पनि तपाईँलाई धेरै सहज हुन्छ। सो यस्ता कुराहरू गरियो, अवेर हुँदै यस्ता कुराहरू गरियो भने चाहिँ धेरै हदसम्म चाहिँ सहज नै हुन्छ। तर ह्याभिङ सेड द्याट, यदि एक तपाईँ मात्र डिटेक्ट हुनुहुन्छ र तपाईँलाई डर छ कि तपाईँले फ्यामिलीलाई एक्सपोज गर्नुहुन्छ भने वे आउट चाहिँ छ है। तपाईँ आफ्नो वडामा अथवा वरिपरि को हुन्छ तपाईँलाई सपोर्ट गर्न सक्ने गभर्मेन्ट लेभलबाट रिच आउट गरियो भने चाहिँ सपोर्ट चाहिँ छ। एटलिस्ट मैले मेरो नगरपालिकाबाटको सपोर्टलाई चाहिँ मैले इन्स्योर गर्न सक्छु त्यहाँ छ भनेर। हजुर, thank you so much as of your conversation, like I understood a lot about your global mental health day, October 10th मा अनि mental health in an unequal world यसपालिको theme रहेको छ। अब if anybody else in the group wants to ask a question, you're more than willing to, or तपाईहरुलाई केही भन्नु छ अथवा केही रिले गर्नु छ भने the floor is yours. सिन्स प्रश्न छैन जस्तो लाग्यो, म नै अगाडि गएँ। थ्याङ्क यू फर इन्भाइटिङ। अनि छ नि मलाई चाहिँ मेन्टल हेल्थमा कुनै पनि कन्भर्सेसन गरिराखेको छ भने चाहिँ एकदमै धेरै खुसी लाग्छ कि, किनभने दिस इज हाउ वी आर क्रिएटिङ अवेरनेस, दिस इज हाउ हामीले मानसिक स्वास्थ्यमा काम भएन अथवा काम गर्नुपर्छ भन्ने एउटा बाटो भयो। तर हामीले के गरिरहेका छौँ त? सो हामी सबैजनाले इन्डिभिजुअल लेभलबाट, संस्थागत लेभलबाट अथवा कहाँबाट हुनसक्छ, लेट्स टक अबाउट इट भन्ने कुरा हामी सबैजनालाई। त्यही भएर एकदमै धेरै अप्रिसिएट तपाईँहरूको टिमको लागि। अनि अगेन ग्रेटिट्युड त इन्भाइट गरिदिनु भएकोमा। र जति पनि साथीहरूले सुनिराख्नु भएको छ अथवा तपाईँहरूको कार्यक्रमको नाम मनका कुरा छ, प्लिज लेट्स टक अबाउट मेन्टल हेल्थ, किनभने इट इज एक्चुअली नेसेसरी टु टक अबाउट मेन्टल हेल्थ। हामी अहिलेसम्म फिजिकल हेल्थको कुरा गऱ्यौँ, तर मानसिक स्वास्थ्यले पनि त त्यत्तिकै असर पार्छ, त्यत्तिकै नै गाह्रो हुन्छ। त्यो लेट्स टक अबाउट इट, किनभने हामीलाई लाग्छ मैले मात्र फिल गरिरहेको छु, मलाई मात्र गाह्रो भइरहेछ भनेर, तर there are so many people out there who can relate to us. There are so many help, so many support there are available for us. त्यही भएर चाहिँ simple, let's talk about it. Let's be aware कि I need help भनेर, and let's reach out. Okay, thank you so much. That's it from मेरो साइडबाट चाहिँ। सबैभन्दा पहिला त थ्याङ्क यू सो मच यहाँको सम्पूर्ण टिमलाई, ग्लोबल सेपर्स काठमाडौँ हब हो क्यारे तपाईँको होइन, ग्लोबल सेपर्सको यो सम्पूर्ण टिमलाई चाहिँ। अनि बिग थ्याङ्क खास गरी कृपाजीसँग चाहिँ म पहिलो पटक एउटा प्रोग्राममा भेट भएको थिएँ, अनि अहिले चाहिँ एउटा प्लेटफर्म सेयर गर्न पाउँदा चाहिँ अगेन भेरी मच ग्रेटफुल। कृपाजी हजुरबाट हामीले एकदमै सिकिरहेको पनि छौँ, एट द सेम टाइम सँगै यहाँनिर प्लेटफर्म पनि सेयर गर्न पायौँ। अनि अर्को कुरा चाहिँ लाइक अब मेन्टल हेल्थको बारेमा जस्तो जति पनि अहिले हामीले कुरा गरेका थियौँ सोसियल मिडियामा पोस्ट गर्ने, हामी चाहिँ एसर्टिभ हुन खोज्ने, देख्न देखाउन खोज्ने कुराहरू आफ्नो ठाउँमा छ, तर एट द सेम टाइम चाहिँ समस्या भएको पनि धेरै हुनुहुन्छ। अनि हामी सपोर्ट गरौँ है, सपोर्ट गर्छौँ भनेर बस्ने हामी सर्भिस प्रोभाइडर पनि धेरै छौँ। अनि तपाईँहरू जस्तो यस्तो प्लेटफर्मले चाहिँ हामीले मेडिएसन गर्ने अथवा ब्रिजिङ गर्ने काम गरिदिनु भयो भने चाहिँ सायद त्यो सर्भिस सिकरहरू, सर्भिस प्रोभाइडर्ससँग रिच आउट गर्न चाहिँ सजिलो हुन्छ। सो त्यो भएर काउन्सिलर अथवा साइकोलोजिस्ट अथवा साइकोसोसियल काउन्सिलर भनेको तपाईँ हामी सबै नर्मल एज अ नर्मल ह्युमन बिङ नै हो। सो त्यो भएर विदाउट एनी डिलेमा तपाईँ मजाले रिच आउट गर्न चाहिँ सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के चाहिँ ढुक्क हुनुहोस् भने तपाईँहरूलाई सुन्नको लागि कोही छ,
सबै कुराको लागि मेडिकेसनै भन्ने कुरा हुँदैन, अरू अरू पार्ट अफ वेलबिङ पनि हुन्छ। त्यसको लागि एज अ पार्ट अफ हिलिङलाई टक थेरापीको रूपबाट हामी तपाईँहरूलाई सुनेर कुरा गरेर तपाईँहरूको मनको कुरा हामीले सुनेर अनि तपाईँलाई सहयोग गर्न सक्ने खालको प्रोफेसनमा चाहिँ हामी छौँ। सो त्यो भएर इन एनी वे तपाईँहरू रिच आउट चाहिँ गर्न सक्नुहुन्छ। द्याट्स इट, थ्याङ्क यू। थ्याङ्क यू सो मच कृपाजी, कपिलजी, तपाईँहरू दुवैजनाले हामीलाई राम्रो राम्रो पर्सपेक्टिभ दिनुभयो अनि हाम्रो आजको ब्रडकास्टमा चाहिँ तपाईँले समय निकालेर आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। मैले पनि पर्सनल्ली धेरै कुरा सिक्ने मौका पाएको छु र होप जसले सुन्नुभएको छ उहाँहरूले पनि यो मेन्टल हेल्थ डेमा चाहिँ जुन हिसाबको आफूले प्रिभिलेजेसहरू अथवा आफूलाई भएको ब्यारियर्सहरू चाहिँ यस्तो यस्तो रहेछ र मैले चाहिँ यस्तो यस्तो चाहिँ मेरो चाहिँ पर्सपेक्टिभ यसरी चेन्ज भयो भन्ने जुन हिसाबले मैले फिल गरेको छु त्यस्तो उहाँले नि फिल गर्नुभयो होला। तर थ्याङ्क यू सो मच एन्ड टु एभ्री वान प्लिज we do these conversation every month होइन, every month or every 2 months हामी podcast गर्छौँ मेन्टल हेल्थ र मेन्टल हेल्थ अवेरनेस सम्बन्धी। सो इफ यु लाइक दिस पडकास्ट प्लिज फलो अस अनि हाम्रो फेसबुक पेज अनि हाम्रो वेबसाइट ग्लोबल शेपर्स काठमाडौँ हबको पनि फलो गरिदिनु होला। हामीहरूले यस्तो प्रोग्रामहरू पनि गर्छौँ। योभन्दा पहिला हामीले अर्थक्वेक रिलिफको नि कार्यक्रमहरू गरेको थियौँ र त्यसमा पनि हामीले राम्रो पोजिटिभ इम्प्याक्ट छोड्न प्रयास गरेको थियौँ र छोड्यौँ पनि। सो इफ यु एभर फिल लाइक तपाईँहरूलाई चाहिँ केही कुरा सेयर गर्न मन लाग्छ अथवा हामीहरूसँग कुनै पनि हिसाबको यस्तो प्रोग्रामहरूमा पार्टनरसिप गर्न मन लाग्छ भने feel free to reach out to us on our Facebook, Instagram, whichever social media handle. We'll be more than willing to participate with you. So thank you again, आज सबैजनालाई, to Saloni, Saurav, Bhusan Dai, and even Santosh for being there and listening to our conversation. And thank you again to Kapil sir and Kripaji. Thank you so much.